हामीले एक्सेप्सन हेरेको थियौं है। अलिकति एक्सेप्सन फेरि म रिभिजन गरेर तपाईलाई ठ्याक्कै अगाडि बढाइहाल्छु है। हिजो त हुन त इन्टरफेस सकाइसकेको थिएँ, तपाईको सी शार्पमा पनि छ होला है, अथवा म यो नोट सेयर गरिदिन्छु है। एब्स्ट्र्याक्ट क्लास बुझ्नु भएको छ भने इन्टरफेस नि खासै केही प्रब्लम छैन। खालि इन्टरफेस के हो त, एउटा एब्स्ट्र्याक्ट क्लास नै हो जसमा के हुन्छ त, सबै मेथडहरू बाइ डिफल्ट तपाईको पब्लिक अनि एब्स्ट्र्याक्ट हुन्छ। हामीले बाइ डिफल्ट एब्स्ट्र्याक्ट मेन्सन गरिरहनु पर्दैन मेथडहरूको अगाडि हैन। अनि हाम्रो मेथडहरू बेसिकली दुई भागमा बाँडिन्छ कि, सुरुमा त्यसको नाम दिने अथवा त्यसलाई डिक्लेरेसन गर्ने भन्छौँ है, अनि त्यसको एक्जिक्युसन डिफाइन गर्ने अथवा हामी त्यसलाई डेफिनेसन भन्छौँ। मेथड हाम्रो दुई पार्टले बनेको हुन्छ। अब नर्मल हाम्रो क्लासमा सबै मेथडहरू के हुन्छ त, नर्मलै हुन्छ, यानि कि डिक्लेरेसन पनि हुन्छ, डेफिनेसन पनि हुन्छ। तर हाम्रो एब्स्ट्र्याक्ट क्लासेस र इन्टरफेसेसहरूमा के हुन्छ त, हाम्रो एब्स्ट्र्याक्ट क्लासेस र इन्टरफेसेसमा के हुन्छ त, हाम्रो मेथड डिक्लेरेसन मात्रै हुन्छ, डिफाइन हुन कम्पलसरी छैन है। एब्स्ट्र्याक्ट क्लासमा डेफिनेसन कम्पलसरी छैन, अनि इन्टरफेसेसमा त डेफिनेसन हुँदैन। अब यो एउटा के हो त, सिन्ट्याक्स हो। हामीले जसरी पब्लिक क्लास नेम बनाउँथ्यौं नि, त्यस्तै गरी हाम्रो के हुन्छ त, पब्लिक इन्टरफेस अनि इन्टरफेस नेम चाहिँ हामी बनाउँछौं। हाम्रो कुनै पनि आइडिईमा हामीले इन्टरफेस बनाउँदाखेरि हामी के गर्छौं त, राइट क्लिक, न्यू, जावा क्लास हैन, जावा इन्टरफेस छानेर चाहिँ हामी इन्टरफेस बनाउँछौं के। अथवा यो लिस्टमा कतै इन्टरफेस देखिराख्नु भएको छैन भने अदरतिर जानुस्, अनि यहाँ जुन माथि फिल्टर छ, यो फिल्टरमा हामी इन्टरफेस टाइप गर्छौं। एब्स्ट्र्याक्ट क्लाससम्म त हामीले गरिसकेका थियौं, सम्झिनु भएको छ? मैले त्यो एक्जाम अगाडि नै गरेको थिएँ एब्स्ट्र्याक्ट क्लासेसहरू है। अब यहाँनिर मैले एउटा सानो चार्ट बनाइदिएको छु। क्लासलाई इनहेरिट गर्दाखेरि एक्सटेन्ड्स किवर्ड युज गर्छ, अनि यसको नोटेसन के हो त, एउटा सलिड सिंगल एरो हो। अनि के हुन्छ त, चाइल्ड क्लासले जहिले पनि प्यारेन्ट क्लासतिर एरो पोइन्ट आउट गरिरहेको हुन्छ, यो नोटेसन हुन्छ हाम्रो। अब कतिपय बुकहरूमा के हुन्छ अथवा कतिपय नेटहरूमा यो एरोको डाइरेक्सन उल्टो होला, त्यस्तो होइन। के हुन्छ त, चाइल्ड क्लासले जहिले पनि आफ्नो प्यारेन्ट क्लासतिर यसरी एरो पोइन्ट आउट गरिरहेको हुन्छ है। चाइल्डले प्यारेन्टलाई एरो देखाउँछ, अनि इनहेरिट गर्दाखेरि एक्सटेन्ड्स किवर्ड युज गर्छ। त्यस्तै गरी हाम्रो के एक्चुअली बोल्नु? सर, हजुर हजुर, सर चाहिँ हाम्रो त्यो एडमिट हुँदा आउने साउन्डलाई बन्द गर्न मिल्छ? पुरा हस्पिटलवाला फिलिङ आइरहेको छ। यति होला, ल म गरिदिन्छु। हुन त हो है, ल अब चाहिँ आउँदैन। तपाईँलाई नै जान्छ, मलाई लाग्यो मलाई मात्रै आउने। ल ठिकै छ। अनि यहाँनिर के हुन्छ त, हामीले अब क्लास छ नि, क्लासले अब कुनै पनि इन्टरफेसलाई इनहेरिट गर्नु छ भने हामी एउटा ड्यास लाइनले नोटेसन देखाउँछौँ है। अनि कुन चाहिँ किवर्ड युज गर्छौँ त, इम्प्लिमेन्ट्स भन्ने एउटा किवर्ड युज गर्छौँ है। चाइल्ड क्लास, इम्प्लिमेन्ट्स, प्यारेन्ट, इन्टरफेस। अब यसको कोडहरू चाहिँ मैले ठ्याक्कै यहाँनिर हालिदिएको छु हैन। एउटा प्यारेन्ट इन्टरफेस होला हैन। अब यहाँनिर हामीले यसरी मेथडहरू डिफाइनहरू गरिदिन्छौँ, मेथडहरू डिक्लेयर गर्छौँ है। मैले मिस्टेक गरेँ, डिफाइन होइन, मेथडहरू डिक्लेरेसन मात्रै गर्छौँ है। डेफिनेसन चाहिँ यहाँनिर दिँदैनौँ, यो डिक्लेरेसन हो। अनि यसको डेफिनेसन चाहिँ कहाँनिर हुन्छ त, यसको चाइल्ड क्लासमा। चाइल्डले प्यारेन्ट इन्टरफेसलाई इम्प्लिमेन्ट हान्छ, यानि कि इनहेरिट गर्छ। अनि त्यसपछि बल्ल चाइल्डले के गर्छ त, यो डिक्लेरेसनलाई डेफिनेसन दिन्छ, यानि कि यसलाई ओभरराइड गरिदिन्छ अथवा रिडिफाइन गरिदिन्छ, जेसुकै भन्नुहोस् है। हिजो हामीले इन्टरफेससम्म अलिकति हेरेका थियौँ। यो मल्टिपल इनहेरिटेन्स एचिभ गर्नलाई इन्टरफेस
हजुर हजुर मल्टिपल इनहेरिटेन्स गर्नलाई हो हाम्रो इन्टरफेस। भनेपछि जावाले पनि मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्दैन। क्लास लेभलमा गर्दैन, इन्टरफेस लेभलमा चाहिँ गर्छ के। ओके सर। अब क्लास भनेको अब किन गर्दैन एकचोटि एउटा मैले हिजो कहाँनिर गराएको थिएँ, एक मिनट है, यहाँ कतै छुटिरहेछ। यो कोडहरू मैले गिटहबमा हालिदिएको छु, एकचोटि जुनेद रेपोस भनेर सर्च गर्नु होला है। गिटहबमा जुनेद रेपोस भनेर सर्च गर्नु होला, मैले च्याटमा हालिदिन्छु। एक मिनट है, कहाँ गयो। अब यहाँनिर मल्टिपल इनहेरिटेन्स जावाले प्यारेन्टमा किन सपोर्ट गर्दैन र इन्टरफेस चाहिँ गर्छ होइन, त्यो हामीले एक्जाममा कसरी लेख्ने त्यो एकचोटि हेरौँ हामीले। अब मानिलियौँ एउटा नयाँ क्लास बनाइदिउँ न, मल्टी डेमो भनेर। अब मानिलियौँ कि हाम्रो जावाले के गर्छ त, मल्टिपल इनहेरिटेन्स क्लास लेभलमा सपोर्ट गर्छ अरे। सपोज दुईटा प्यारेन्ट छन्, प्यारेन्ट 1 अनि प्यारेन्ट 2 भनेर। अब सपोज एउटा प्यारेन्टको आई कलर चाहिँ ब्ल्याक छ अरे। अब त्यस्तै गरी हाम्रो अर्को पनि प्यारेन्ट छ, प्यारेन्ट 2 भनेर, त्यसको आई कलर ब्लू छ। अब सपोज हाम्रो जावाले सपोज मल्टिपल क्लास लेभल इनहेरिटेन्स एलाउ गरिदियो अरे। हामीले के गर्न पायौँ भने सपोज एक्सटेन्ड्स प्यारेन्ट 1 कमा प्यारेन्ट 2 जुन कि हाम्रो एलाउड छैन, यहाँनिर इरर फालिरहेको छ। सपोज मानिलियौँ कि यो एलाउड छ अरे। त्यहाँ माथि इररले मलाई त्यो PSPM को सर्टकट युज गर्न दिइरहेको छैन। अब मानिलियौँ कि हाम्रो कुनै पनि क्लास अब सपोज मल्टी डेमो भनेर छ, यहाँनिर के एलाउड छ त, हाम्रो मल्टिपल इनहेरिटेन्स क्लास लेभलमा एलाउड छ अरे। यहाँनिर के भइदियो, अब सपोज मैले चाइल्डको एउटा अब्जेक्ट बनाउँछु। अब यहाँनिर एम डट मैले आई कलर लेख्दाखेरि के चाहिँ आउटपुट आउँछ, त्यहाँनिर एउटा कन्फ्लिक्ट आइदिन्छ कि तपाईँको। ल अब सपोज हाम्रो जावामा अरू ल्याङ्ग्वेज जस्तो मल्टिपल इनहेरिटेन्स क्लास लेभलमा एलाउड छ अरे। अनि त्यो बेलामा हामीले के गर्यौँ त, दुईटा क्लासलाई इनहेरिट गरिदियौँ। प्यारेन्ट 1 प्यारेन्ट 2 लाई एक्सटेन्ड्स किवर्ड युज गरेर इनहेरिट गरिदियौँ। एलाउड छैन, त्यही पनि मानिलियौँ कि एलाउड छ अरे। अब यहाँनिर दुईटामा के छ त, एउटै आई कलर भन्ने स्ट्रिङको प्रपर्टी छ, एउटै प्रपर्टी। अब मानिलियौँ अहिलेलाई सेम टाइपको नै छ होइन, एउटा भेरिएबल छ अथवा एउटा प्रपर्टी छ। त्यसमा एउटा प्यारेन्टले ब्ल्याक भन्ने भ्यालु स्टोर गरिरहेछ, अर्को प्यारेन्टले ब्लू भन्ने भ्यालु स्टोर गरिरहेछ। अब यो चाइल्डको अब्जेक्टले होइन, अब आफ्नो अब्जेक्ट एम डट आई कलर प्रिन्ट गर्दाखेरि के चाहिँ प्रिन्ट गर्ने, प्यारेन्ट 1 को आई कलर प्रिन्ट गर्ने कि प्यारेन्ट 2 को आई कलर प्रिन्ट गर्ने। यसले एउटा अब कन्फ्युजन, एउटा इरर टाइपको जेनेरेट गरिदियो कि, एउटा डिस्क्रिपेन्सी जस्तो भयो यहाँनिर। यसरी गर्दाखेरि अब यसले कसको प्रिन्ट गरोस्, प्यारेन्ट 1 को गरोस् कि प्यारेन्ट 2 को आई कलरको भ्यालु प्रिन्ट गरोस्। यस्तो कन्फ्युजन आउन सक्छ भनेर जावाले सुरुमै के डिसाइड गर्यो त, उसले मल्टिपल इनहेरिटेन्स क्लास लेभलमा एलाउ कहिले पनि गर्दैन भनेर डिसाइड गरिदियो। ठिक छ।
यस्तो इरर आउन सक्छ भनेर के गरिदियो त हैन, यस्तो कन्फ्युजन आउन सक्छ भनेर हैन, कम्पाइलर अथवा रन टाइममा यस्तो कन्फ्युजन आउन सक्ला नि त। m.i कलर प्रिन्ट गर्दाखेरि अब कसको चाहिँ प्रिन्ट गर्ने, प्यारेन्ट 1 को कि प्यारेन्ट 2, यस्तो कन्फ्युजन नआओस् भनेर जाभाले सुरुमै के गरिदियो त, मल्टिपल इनहेरिटेन्सको सपोर्टै हटाइदियो क्लास लेभलमा चाहिँ है। अब यसरी बुझौँ, मल्टिपल इनहेरिटेन्समा क्लास भनेको बायोलोजिकल फादर हो अनि इन्टरफेसहरू भनेको गडफादर हो। तपाईँ कुनै पनि एउटा बिङको हैन, लिभिङ बिङको एउटा मात्रै के हुन्छ त, बायोलोजिकल प्यारेन्ट हुन्छ हैन। अनि त्यसपछि उसलाई एडप्ट गर्नको लागि जति पनि गडफादरहरू बन्न सक्छ, यहाँनिर पनि हामी लगभग त्यही कन्सेप्ट लगाउन सक्छौँ। कहाँनिर मैले गरेको थिएँ, ओहो यहाँनिर। यहाँनिर अब के भयो त, एउटा नर्मल क्लासले उसको के छ त, एक्सटेन्ड्स प्यारेन्ट, यानि कि उसले के जनाइरहेछ, उसको एउटा बायोलोजिकल प्यारेन्ट छ जुन कि हाम्रो क्लास हो हैन। यो प्यारेन्ट भन्नाले क्लास हो, त्यसको लागि हामीले किवर्ड युज गरेका थियौँ एक्सटेन्ड्स। अनि कुनै पनि मान्छेको एउटा बायोलोजिकल फादर मात्रै हुन्छ, तर गड फादर त जति पनि हुन सक्छ, उसलाई जतिले पनि एडप्ट गर्न सक्छ नि त हैन। यहाँनिर चाहिँ हाम्रो के भइदिन्छ त, अब यहाँनिर चाहिँ हाम्रो अब इम्प्लिमेन्ट्स प्यारेन्ट इन्टरफेसेसहरू कमाले सेपरेट गरेर लेख्न मिल्छ। इम्प्लिमेन्ट्स अनि इन्टरफेसहरूको नाम कमाले छुटाउँदै लेख्ने। एउटा बायोलोजिकल प्यारेन्ट तर मल्टिपल गड फादर्स, त्यो सेन्समा चाहिँ हाम्रो के भइरहेछ त, जाभाले क्लास लेभलमा मल्टिपल इनहेरिटेन्स पटक्कै सपोर्ट गर्दैन, तर एट द सेम टाइम इन्टरफेस लेभलमा चाहिँ हामीले मल्टिपल इन्टरफेसेसहरूलाई यसरी इनहेरिट गराउन सक्छौँ। अनि जहिले पनि प्रायोरिटी कसलाई दिने त, सबसे पहिला एक्सटेन्ड्स किवर्ड हुन्छ अनि बल्ल इम्प्लिमेन्ट्स किवर्ड लेख्ने है। यसरी सम्झिने कि तपाईँको आफ्नो बायोलोजिकल फादरलाई पहिला प्रायोरिटी अनि एडप्टेड फादरहरूलाई सेकेन्ड प्रायोरिटी। पहिला जहिले पनि एक्सटेन्ड्स हुन्छ सिन्ट्याक्स अनुसार यदि छ भने, अनि त्यसपछि बल्ल इम्प्लिमेन्ट्सहरू युज गर्दै जाने। अनि यहाँनिर हामीले त्यो अब इन्टरफेसेसहरूबाट आएको मेथडहरूलाई यहाँनिर यसरी ओभरराइड गर्न सक्छन्। मेन क्लास लेभलमा त्यो कन्फ्युजन हटाउनलाई मल्टिपल इनहेरिटेन्सको सपोर्ट हटाएको हो। इन्टरफेसेसहरूमा त्यस्तो प्रब्लम आउँदैन, त्यसले यो चाहिँ एलाउड छ। ठिक छ यहाँसम्म? हिजो छुटेको साथीहरूलाई मैले सरल रिभिजन मात्रै गर्दा हो। अथवा तपाईँलाई कुनै पनि अब फ्युचरमा कतै टपिकहरू कतै के प्रब्लम छ अथवा बुझ्नु भएको छैन भने भन्न सक्नुहुन्छ है। अब यो चाहिँ मैले जाभा टिप पोइन्टबाट एउटा डिफरेन्स लेखिदिएको छु है। यो नोटमा अपलोड गरिदिन्छु, एकचोटि सर हेर्नु होला। सर यो चाहिँ हजुरले कहाँ अपलोड गरिदिनुहुन्छ यो डक फाइल? तपाईँको यो फ्युज क्लासरुममा एकचोटि हेर्नु त। ए हजुर सर। क्लासरुममा, फ्युज क्लासरुममा फाइल्सको अन्डरमा होला, एक मिनट है। जाभा नोट्स भनेर होला, यहाँनिर छ। ए हुन्छ सर, थ्याङ्क यू सर। सर यो हाम्रो इनहेरिटेन्स गर्नको लागि, हजुर हजुर, मल्टिपल इनहेरिटेन्स गर्नको लागि दुई लेभलमा इनहेरिटेन्स गर्दा के होला, लाइक क्लास ए, क्लास बी, क्लास सी छ है? हजुर हजुर, त्यो त्यस्तो चाहिँ छ है। अनि हाम्रो मल्टी लेभल हुन्छ कि, एकचोटि यहाँनिर ठ्याक्कै यो पुरानै टपिक सम्झाइदिउँ। हजुर मल्टी लेभल त हुन्छ। हजुर, यसरी मल्टिपल इनहेरिटेन्स एचिभ गर्न सकिन्छ कि सकिँदैन? यसरी यो टेक्निकली यो लेभलमा छुटेको छ। हामी टेक्निकली यसलाई मल्टिपल चाहिँ भन्न सक्दैनौँ। मल्टिपल भन्न त मिलेन, तर हाम्रो पर्पजको लागि चाहिँ त्यो गरेर आफ्नो पर्पजको लागि हजुर यसरी गर्दा हुन्छ। ओके, यसरी चाहिँ गर्दा हुन्छ। यसरी गर्दाखेरि केही प्रब्लम आउँछ कि आउँदैन? आउँदैन, यो चाहिँ हामीले अस्ति गरेकै थियौँ होला सायद। यो चाहिँ मजाले एलाउड छ, तर एप्रोप्रिएट हुनु छ भने यसलाई मल्टिपल चाहिँ नमेन्सन नगरौँ है। आफ्नो कामको लागि गर्न सकिन्छ, तर एक्ज्याक्ट टर्मिनोलोजी चाहिँ छैन है। अनि यो मल्टिपललाई म येलो कलरले हाइलाइट गरिदिन्छु, किनकि यो अलिकति बिचको लाइनमा भयो कि क्लास लेभलमा एलाउड छैन, तर इन्टरफेस लेभलमा चाहिँ एलाउड छ भएर मैले यसलाई अलिकति यहाँनिर यो कलर चेन्ज गरिदिएँ ल।
allowed in Java via interface. यो नोटहरु म फेरि जे करेक्सन हुँदै जान्छ म सच्याउँदै जान्छु। अनि हाम्रो कोडहरु चाहिँ मैले गिटहबमा एउटा रेपोजिटरी बनाएको छु है। एकचोटि म फेरि च्याटमा हाल्दिन्छु अथवा लिंक पनि फेरि हाल्दिन्छु। जुनेद रेपोस भनेर गिटहबमा सर्च गर्नुस्। तपाईको त्यो सगरमाथा CSIT 2021 भनेर एउटा रेपोजिटरीमा मैले हाल्दिएको छु है। अनि यो चाहिँ मैले एब्स्ट्र्याक्ट क्लास भर्सेस इन्टरफेस छ। एकचोटि यो नोट सर हेर्नु होला, मैले आफैले लेखाएन, यो जावा टी पोइन्टबाट कपी पेस्ट हानिदिएको हो है। प्रोबेबली यो जावा 8 सम्मको डिफरेन्सलाई यसले नोट गरिरहेको छ। हाम्रो यो सिलेबसमा जावा 8 सम्म भए पुगिहाल्छ हामीलाई। हाम्रो सिलेबस खासै त्यो एडभान्स जावाको लागि डिजाइन गरेको छैन। यसमा सर्र गर्दा हेर्दा हुन्छ नोटमा है। यो चाहिँ इम्पोर्टेन्ट हो है। यो एकदमै इम्पोर्टेन्ट हो तपाईको एक्जाम पोइन्ट अफ भ्यूले, तपाईको एक्सटर्नल भाइभा लिने पोइन्ट अफ भ्यूले, प्लस तपाई अब सपोज जावामा जबै गर्नुहुन्छ भने इन्टरभ्युअरले पनि तपाईलाई यही सोध्छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, एब्स्ट्र्याक्ट क्लास भर्सेस इन्टरफेस। एकचोटि सर्र फ्री टाइममा हेर्नु होला है। अब यहाँनिर म एउटा सानो तपाईलाई क्लास के हो, एब्स्ट्र्याक्ट क्लास के हो, इन्टरफेसको एउटा सानो पिक्चरले मैले यहाँनिर हाल्दिएको छु हिजो नै। अब सपोज एउटा 3टा पेपर छ A4 साइजको। एउटा पेपरमा के छ, क्वेशन एन्सर क्वेशन एन्सर क्वेशन एन्सरहरु छ हैन। क्वेशन छ, त्यसको लगतै एन्सर पनि छ है। यहाँनिर हामीले के नोट गरेका छौं त, क्वेशन भनेको मेथड डिक्लेरेसन हो, यानी कि अगाडिको पार्ट, पब्लिक भोइड मेथड नेम। त्यस्तै गरी मेथड डेफिनेसन भनेको हाम्रो के हो त, एन्सर हो रे है। भन्नाले अब नर्मल क्लासमा त हामीले अस्तिबाटै QA हैन, डिक्लेयर पनि डिफाइन पनि, डिक्लेयर पनि डिफाइन पनि, त्यो चाहिँ हाम्रो नर्मल क्लास हो। अब कुनै पनि क्लास सपोज एब्स्ट्र्याक्ट क्लास भयो भने के हुन्छ, त्यसमा डिक्लेरेसन मात्रै अथवा क्वेशन मात्रै पनि हुन सक्छ, अथवा डिक्लेरेसन डेफिनेसन हैन, त्यसको मिक्सचरहरु हुन सक्छ। यानी कि एब्स्ट्र्याक्ट क्लासेसहरुमा डेफिनेसन कम्पल्सरी छैन। नर्मल मेथडहरु यानी कि डिक्लेरेसन र डेफिनेसन पनि हुन सक्छ, र एटलिस्ट डिक्लेरेसन चाहिँ हुन्छ नै। अनि इन्टरफेसेस भनेको के हो त, एउटा स्पेशल टाइप अफ तपाईको जावा क्लास अथवा एब्स्ट्र्याक्ट क्लास नै हो, जसमा के हुन्छ सबै मेथडहरु बाइ डिफल्ट पब्लिक एब्स्ट्र्याक्ट हुन्छ। भन्नाले के हो त, सबै मेथडहरुमा हाम्रो के हुन्छ, यसरी डिक्लेरेसन मात्रै हुन्छ, यानी कि क्वेशनहरु मात्रै हुन्छ है। त्यसरी हामीले सर्र भन्न सक्छौं है कुन चाहिँ इन्टरफेस हो, कुन चाहिँ एब्स्ट्र्याक्ट क्लास हो, कुन चाहिँ नर्मल क्लास हो भनेर। खाली यहाँनिर अलिकति सिन्ट्याक्समा के फरक छ त, हामीले पब्लिक क्लास अथवा पब्लिक एब्स्ट्र्याक्ट क्लासको ठाउँमा सिम्पली पब्लिक इन्टरफेस अनि इन्टरफेस नामले यसरी डिनोट गरिरहेको हुन्छ है। यहाँनिर नोट गर्नु होला, इन्टरफेसहरुमा कहिले पनि हामीले क्लास मेन्सन गर्दैनौं। इन्टरफेसमा कहिले पनि यहाँनिर क्लास मेन्सन भएको हुँदैन, इन्टरफेस भएको हुन्छ है। अब हामीले ल्याब गर्दाखेरि, कोड गर्दाखेरि एउटा यो सानो मिस्टेक गरिरहेको हुन्छौं, त्यो चाहिँ ध्यान दिनु होला है। यहाँनिर इन्टरफेसको ठाउँमा यसरी इन्टरफेस नै लेख्ने। त्यसपछि हिजो हामीले एक्सेप्सन ह्यान्डलिङ हेरेको थियौं है। सुरुमा एक्सेप्सन के हो भनेर हेरेको थियौं। अब यही पिक्चरबाटै गरिदियौं न त। अलिकति धमिलो होला। अब सपोज हामीसँग 1 2 3 4 5 ब्लक अफ कोड अथवा 5 लाइन अफ कोड छ अरे। मैले के गर्न खोजिरहेको छु त, एप्पल बल 10/0 एउटा कुनै म्याथमेटिकल अपरेसन, क्याट अनि डग प्रिन्ट गर्न खोजिरहेको छु। अब मैले प्रोग्राम चलाउँदाखेरि के हुन्छ त, नर्मल खालको जावा प्रोग्राम चलाउँदाखेरि एप्पल मजाले प्रिन्ट भइदियो, बल पनि मजाले प्रिन्ट भइदियो। तर हाम्रो अब नर्मल कुनै पनि प्रोग्राम ल्याङ्ग्वेजले
प्रोबेबली पाइथन बाहेक सबैले के गर्छ त 10/0 मजाले डिभाइड गर्न सक्दैन है। पाइथनले डिभाइड गरेर अब सपोज इन्फिनिटी दिन सक्ला है। तर नर्मल हाम्रो जाभाहरू भयो अरू ल्याङ्ग्वेजहरूमा के हुन्छ त 10/0 यसले गर्दैन नि, इन्फाइनाइट यसरी लेख्न सक्दैन, डिस्प्ले गर्न सक्दैन। त्यसले यहाँनिर के हुन्छ त यो रातो भनेको के हो त यो कोडमा प्रब्लम आयो प्लस यो कोड एक्जिक्युट भएको छैन भन्नाले यहाँनिर हामीले कन्सोलमा के हेर्न सक्छौँ त एउटा सानो लगमा उसले यसरी यस्तो एक्ज्याक्ट त होइन तर यस्तै खालको के दिन्छ त एउटा इरर मेसेज दिन्छ, यानि कि अरिथमेटिक एक्सेप्सन यो थ्रेड मेनमा हैन। अब यो कुनै लाइन होला, यो कुनै क्लासमा हैन, यो इरर मेसेज यानि कि डिभाइड बाई 0 आइदियो अरे। अब यहाँनिर प्रब्लम आइसकेपछि के हुन्छ त जाभाले यहीँनिर टर्मिनेट गरिदिन्छ यो थ्रेडलाई, यो थ्रेड अथवा यो प्रोग्रामलाई यहीँनिर रोकिदिन्छ। अब यहीँनिर रोकियो भने हामीले सोचेको अनुसार क्याट र डग पनि प्रिन्ट चाहिँ हुँदैन, हाम्रो प्रोग्रामले पुरै काम चाहिँ गर्दैन। अब यस्तो केसहरूलाई हामी के भन्छौँ त एक्सेप्सन आएको भन्छौँ। माथिबाट तल फ्लो हुँदै गइरहेछ, बिचमा कतै प्रब्लम आयो, त्यहाँदेखि तलको कुनै पनि प्रोग्राम एक्जिक्युटै भएन। यस्तो अनवान्टेड सिनेरियोलाई हामीले एक्सेप्सन आएको भन्छौँ। एक्सेप्सन के हो? एउटा एब्नर्मल कन्डिसन अथवा प्रब्लम हो जुन चाहिँ रन टाइममा अकर हुन्छ। तपाईँले नोट गर्नुभयो होला, यो चल्दा चल्दै रन भयो, त्यसले एप्पल प्रिन्ट भयो, बल प्रिन्ट भयो, अनि त्यसको रिजल्ट के हुन्छ त एब्रप्ट टर्मिनेसन अफ आवर प्रोग्राम। हाम्रो प्रोग्राम बिचैमा नभनिकै नै अड्किन्छ, एउटा लग मेसेज इररमा आइदिन्छ अनि हाम्रो प्रोग्राम मजाले अड्किदिन्छ, टर्मिनेटै भइदिन्छ। अब एउटा सानो डिस्टिङसन के हो त मोर एप्रोप्रिएटली भन्दाखेरि थ्रेडमा चाहिँ एक्सेप्सन आउँछ के कतिपयले प्रोग्राम भन्छ तर त्यो फ्याक्ट होइन। एक्सेप्सन जहिले पनि थ्रेडमा अकर हुन्छ। अहिलेसम्म हामीले गरेको त सिङ्गल थ्रेडेड एप्लिकेसन हो नि त। हामीले एउटा मेन मेथड बनायौँ अनि सर माथिबाट तल गर्दै आइरहेछौँ। त्यसले हाम्रो प्रोग्राम भनौँ अथवा मेन थ्रेड भनौँ होइन, एउटा पुरा प्रोसेसमा एउटा मात्रै थ्रेड छ। त्यो थ्रेड टर्मिनेट भइसकेपछि त्यो हाम्रो प्रोसेस अथवा प्रोग्रामै टर्मिनेट भइदिन्छ है। त्यसले कतिपयले प्रोग्राम टर्मिनेसन भन्छ, तर मोर एप्रोप्रिएट के हो त यसले थ्रेडलाई टर्मिनेट गराइदिन्छ। ल बाइक गयो ल, अहिले डिस्टर्ब गरिरहेको थियो ल। नर्मली यसरी हेर्दाखेरि हाम्रो के हुन्छ त हाम्रो प्रोग्राम जहिले पनि के हुन्छ मेन मेथड अथवा मेन थ्रेडबाट स्टार्ट हुन्छ। म यो टपिकलाई फेरि थ्रेड भन्ने टपिकमा नि कभर गर्छु। अनि यसरी सब टास्कहरू यसरी फ्लो हुँदै जान्छ। यसरी एउटा धागो छ, धागोमा बिट्सहरू हामीले अथवा टास्कहरू यसरी एट्याच गर्दै जान्छौँ। अब हामीले मल्टी थ्रेडमा के गर्छौँ त यसरी यसको ब्रान्चिङहरू गरिदिन्छौँ। तर नर्मली हामीले अहिलेसम्म गरेको प्रोग्राममा एउटा सिङ्गल थ्रेडमा मात्रै हामीले टास्कहरू दिइरहेको छौँ। अनि एक्सेप्सन आएर के भइदिन्छ त यो थ्रेड भाँचिदिन्छ अनि हाम्रो पुरै प्रोग्रामै टर्मिनेट भइदिन्छ। तर हुनुपर्ने के हो त यसले प्रोग्राम होइन कि थ्रेडलाई टर्मिनेट गराउँछ। अब सपोज अर्को थ्रेडहरू छ T1 भनेर अथवा T0 भनौँ होइन। अब सपोज T0 मा कतै एक्सेप्सन आइदियो भने के हुन्छ त यो T0 मात्रै यसरी बिचमा अड्किदिन्छ, मेन थ्रेड चाहिँ चलिरहेको हुन्छ। अब कतिपय बुकमा तपाईँलाई प्रोग्राम टर्मिनेसन भन्छ, त्यो एक किसिमले हो पनि, तर मोर एप्रोप्रिएटली के बुझ्नुहोस् त तपाईँको एक्सेप्सनले एउटा थ्रेडलाई चाहिँ रोकिदिन्छ, पुरै प्रोग्राम होइन कि एउटा सिङ्गल थ्रेडलाई रोक्ने गर्छ। अनि अहिलेसम्मको हाम्रो प्रोग्राम के हो त सिङ्गल थ्रेडमा डिपेन्डेन्ट हो, हामीले मेन मेथड मात्रै चलाएको रहेको छौँ। त्यसले के हुन्छ त हामीलाई लाग्छ कि हाम्रो प्रोग्राम चाहिँ टर्मिनेट भएको हो भनेर है। त्यस्तो होइन कि हाम्रो प्रोग्राममा एउटा मात्रै थ्रेड थियो, त्यो थ्रेडै रोकिएपछि प्रोग्रामै चल्न छाड्यो है। त्यो एउटा सानो डिफ्रेन्स चाहिँ नोट गर्नु होला। एक्सेप्सन जहिले पनि थ्रेडमा आउँछ है। कतिपयले प्रोग्राम भन्छ तर एक्ज्याक्टली आउने भनेको थ्रेडमा हो। यो थ्रेड हामी फ्युचरमा हेर्छौँ, त्यो अहिले खासै टेन्सन लिइरहनु पर्दैन। एक्सेप्सन के हो यहाँसम्म त बुझ्नुभयो?
यसरी हामी चल्दै जान्छौँ, बिचमा कतै इरर आयो अनि त्यसले गर्दाखेरि हाम्रो प्रोग्राम बिचैमा रोकिदिन्छ अनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यस्तो कन्डिसनहरूलाई हामी एक्सेप्सन भन्छौँ। केही छ भने सोध्न सक्नुहुन्छ है। एक्सक्युज मी सर, हजुर हजुर यो हाम्रो एउटा डिभाइड बाई 0 एक्सेप्सन भयो अनि अर्को चाहिँ इन्डेक्स आउट अफ रेन्ज एक्सेप्सन अरे, भयो अनि अरू चाहिँ कस्तो अँ, कस्तो टाइप्सको एक्सेप्सन हुन्छ सर? अरूहरू पनि म हुँदै नम्बर फर्मेट एक्सेप्सन होला, नल पोइन्टर एक्सेप्सन होला, फाइल नट फाउन्ड, त्यो म आउँदैछु त्यो टपिकमा है, एकछिन वेट गर्नु होला। पहिला म Okay, sir. एक्सेप्सनको टाइप गर्नु भन्दाखेरि पनि अलिकति ह्यान्डल गर्ने मेकानिजम चाहिँ भन्छु है। भनौँ यसको ठ्याक्कै एउटा सानो प्रोग्रामै होला मसँग, म त्यही रन गरेर अनि यसलाई ह्यान्डल कसरी गर्ने प्लस यसको टाइपहरू के हो त्यो पनि म गरिदिन्छु। ल एउटा म सानो एउटा क्लास बनाइदिन्छु हिजोको कोडलाई नचलाएर। अनि हामी आज थ्रो र थ्रोज किवर्डसम्म गरौँ अनि एक्सेप्सन भन्ने टपिक एज ए भ्याउने मेरो टार्गेट हो। अनि मैले हिजो सायद भनिसकेको छु, आज कतिपय हाम्रो साथी नयाँ आउनुहुन्छ। यो एक्सेप्सनसम्म म तपाईँलाई बिस्तारै पढाइरहेको छु है मजाले एउटा एउटा टपिकमा ध्यान दिएर। त्यसपछि बेस सकिसकेपछि के भयो त, अब जुन एडभान्स टपिकहरू छ तपाईँलाई बेस स्ट्रङ भइसकेपछि केही प्रब्लम नहोला। मैले यसरी गुगलमा सर्च गरेको थिएँ TUCSIT नोट्स भनेर, मैले यो सरको भेटेँ। म यो सरको नोट्सबाट पढाउँछु, केही कुरा यसमा थप्छु अथवा केही कुरा घटाउँछु अनि यसको सबै कोडहरू त मैले गिटहबमा रेपोजिटरी नै हालिदिएको छु। तपाईँहरू अलिकति म पेज चाहिँ बढाउँछु भनेर एनाउन्स गरिरहेको छु है। अलिकति कोर्स पनि भ्याउनु पर्ने हुन्छ, त्यसैले यो बेसमा चाहिँ मैले मजाले ढिलै गएको हो होइन, तपाईँलाई युज टु गराउनको लागि। बेस यो यहाँसम्म सबै बुझ्नु भएको छ भने केही प्रब्लम आउँदैन, हामी मजाले कुदाएर यसलाई अगाडि बढाउन सक्छौँ। ठिक छ। अनि यो म आफ्नो नाम चाहिँ दिँदिनँ, यही सरको नवीन कुमार शर्मा होला, यो सरको नोटहरूबाट पढाउँछु है। अब म आफ्नो रिनेम गरेर आफ्नो नाम चाहिँ हाल्दिनँ, यही सरको होस्। ल अहिलेलाई हामी त्यो सानो एनाउन्समेन्ट भइसकेपछि अब एक्सेप्सन ह्यान्डलिङ मेकानिजमको अलिकति यहाँनिर कसरी ब्याकग्राउन्डमा चलिरहेछ त्यो हेर्छौँ है। यहाँनिर के हुन्छ त बेसिकली, अब सपोज एउटा सर्कस छ अरे, एउटा सर्कसमा एउटा बाबुराव भन्ने मान्छे छ, ठुलो हाइटमा पोडियम छ। उसले के गर्नेवाला छ, यो हाइटबाट उफ्रेर एउटा पोल समात्नेवाला छ। उसले के गर्छ त यहाँनिर ट्राई गर्छ, 1 मिनट म म्युट गर्छु है, 2 मिनट। ल अलिकति ल अगाडि बढौँ है। ल यहाँनिर हाम्रो बेसिकली के हुन्छ त, एउटा ठुलो पोडियम छ अरे, यो पिक्चर अलि धमिलो होला। एउटा पर्फर्मर छ बाबुराव भन्ने, उसले के गर्छ त उफ्रेर एउटा पोल समात्नलाई खोज्छ। उसको एउटा सर्कसमा एक्ट छ अरे, उसले के गर्छ यहाँबाट उफ्रेर यो पोल समात्नको लागि ट्राई गर्छ। सरी उसले के गर्यो त यहाँनिर ट्राई गर्यो। अब हामीलाई थाहा छ यो ट्राई 100% सक्सेसफुल हुन्छ भनेर। अब बाई चान्स उसको रनअप अलिकति ढिला भयो होइन, अथवा एकदमै फास्ट उफ्रेर अलिकति अगाडि नै गइदियो, 100% स्योर हुँदैन कि उसले यो 100% सक्सेसफुल्ली यसलाई समात्छ नै भनेर। त्यसले सेफ्टीको लागि के तल हालेको छ त, नेटहरू हालेको छ। उसले यो पोल समात्नलाई ट्राई गर्छ, जिम्नास्ट हो, तर बाई चान्स चिप्ली गयो भने के गर्ने, सेफ्टीको लागि तलपट्टि के छ त, नेटहरू छ। नेटको काम के हो त, क्याच गर्ने, चिप्लेको मान्छेलाई क्याच गर्ने होइन।
उसले ट्राई गर्यो, फेलियर खायो भने तल सेफ्टीको लागि क्याच गर्नलाई नेट छँदैछ अनि यो मान्छे चाहिँ बच्छ। त्यस्तै गरी हाम्रो प्रोग्राममा हामी के गर्छौँ त, ट्राई र क्याचको युजहरू गर्छौँ है। हामी चलाउनु पर्ने कोडहरू ट्राईमा हाल्छौँ अनि बाइचान्स त्यो कोडहरू फेलियर खायो भने पुरै प्रोग्राम टर्मिनेट नहोस् त्यसको लागि हामी क्याच ब्लकमा के मेकानिजमहरू हालिदिन्छौँ है। ट्राई गर्छ, फेलियरको लागि क्याच छँदैछ। हाम्रो मेन टार्गेट के हो त, यो मान्छे अथवा यो प्रोग्रामलाई मर्नुबाट बचाउनु हो, टर्मिनेसनबाट बचाउनु हो। अनि कहिले के भइदिन्छ त, यो मान्छेको एउटा मात्रै काम हुँदैन कि मल्टिपल काम हुन्छ। चाहे यो एक्ट सक्सेसफुल होस् चाहे यो एक्ट फेलियर होस् होइन। सक्सेस भयो भने ऊ यहाँनिर पुगिहाल्छ, फेलियर भयो भने नेटले क्याच गरिहाल्छ, ऊ अड्केर बस्दैन। अब सपोज उसलाई यो सर्कसको एक्टहरू सकिनको लागि फाइनली एउटा गीत गाएर एउटा प्रोग्राम सकाउनु छ अरे, त्यसले के गर्छ, चाहे ऊ सक्सेस होस् या माथिबाट गएर यो फाइनली यहाँ गीतमा पर्फर्म गर्छ, चाहे ऊ चिप्लेर लडोस् नेटले क्याच गरिहाल्छ अनि यहाँबाट उसले के गर्छ त, यो एक्टमा पर्फर्म गर्छ। चाहे सक्सेस होस् चाहे फेलियर होस् उसले आफ्नो फाइनल एक्ट चाहिँ जहिले पनि पर्फर्म नै गर्छ। बेसिकली हाम्रो एक्सेप्सन ह्यान्डलिङ मेकानिजम यसरी नै चल्छ। 3 भागमा हामीले डिभाइड गर्न सक्छौँ, ट्राई, क्याच अनि फाइनली। अब यो कसरी हुन्छ एकचोटि हेरौँ। पहिला हामी हेर्छौँ कि एक्सेप्सन अकरेन्सले के गर्छ भनेर। म यसलाई रिनेम गरिदिन्छु, एक्सेप्सन अकरेन्स। यहाँनिर हामी के गर्छौँ त, ल अघि जस्तै साउट एप्पल बल क्याट गर्छौँ। सुरुमा एउटा सानो प्रोग्राम कसरी चलिरहेछ हेरौँ। त्यसपछि हामी यहाँनिर हेर्छौँ कि यसमा एक्सेप्सन ह्यान्डलिङ कसरी हुन्छ भनेर। हाम्रो टार्गेट के हो त, यो 5 ब्लक अफ कोड चलाउनु हो माथिदेखि तलसम्म। तर लाइफ यसरी चल्यो भने त रमाइलो हुन्थ्यो। हाम्रो के भइदिन्छ त, अब सुरुमा एप्पल आइदिन्छ, 2-3 चोटि रन गरौँ हो। सुरुमा एप्पल आइदिन्छ, त्यसपछि बल आइदियो, त्यसपछि यो लाइन नम्बर 7 मा आइसकेपछि के भयो त, 10/0 उसले साउट गर्दाखेरि उसले इन्फिनिटी देखाउन सक्दैन। त्यसैले यहाँनिर के मेसेज देखायो त, एक्सेप्सन इन थ्रेड मेन java.lang.arithmetic exception divide by 0। यहाँनिर के भइदियो त, अब एक्सेप्सन आइदियो, उसले यहाँनिर यो प्रब्लम आयो भनेर भनिदियो अनि हाम्रो प्रोग्राम अथवा थ्रेडलाई टर्मिनेट हानिदियो। टर्मिनेट हानिसकेपछि यहीँनिर यो तलको कोडहरू चल्न नै भएन, न त क्याट चल्छ न त डग चल्छ। कन्सोलमा यो क्याट र डग आउँदैन है, हाम्रो प्रोग्राम त बिचैमा मरिसक्यो। यो मान्छे बिना नेटको हाम फाल्यो, सपोज चिप्लेर सिधै मरिहाल्यो, त्यस्तो केस त हुनु भएन रियल लाइफमा। हामीले के गर्नुपर्छ त, ब्याकअप र सेफ्टी मेकानिजमहरू हाल्नुपर्छ। त्यसैको लागि के हुन्छ त, हाम्रो ट्राई क्याच ब्लकहरू छन्। अब सपोज हामी यसलाई ट्राईलाई सराउट गरिदियौँ त, एउटा ट्राई ब्लक छ हैन, हामीले गर्नुपर्ने कामहरू ट्राई ब्लकभित्र हालिदिन्छौँ अनि सेफ्टीको कामहरू हैन। अब युजरलाई यस्तो खालको ठुलो रातो इरर मेसेज त देखाउनु भएन नि त, रातो भनेको त डेन्जर हो, युजरलाई त यस्तो देखाउन थाल्यौँ भने त प्रब्लम आइदिन्छ। नर्मली हामी त्यस्तो गर्दैनौँ, हामीले एउटा सफ्ट मेसेज लगमा देखाइदिन्छौँ अथवा अरू कुनै कामहरू गर्छौँ। यहाँनिर अब हामीले के गर्यौँ त, एप्पल प्रिन्ट गऱ्यौँ, बल प्रिन्ट गर्छौँ अनि के गर्छौँ यहाँनिर बेसिकली यो 10/0 प्रिन्ट गर्नलाई यसलाई ट्राई ब्लकले सराउन्ड गरिदिन्छौँ। हामीलाई लाग्यो कि यो क्यालकुलेसन यहाँनिर अलि रिक्स हुनसक्छ, त्यसै हामीले यहाँनिर के गर्छौँ, यसलाई ट्राई ब्लकले सराउन्ड गरिदिन्छौँ अनि यसपछि अर्को हालिदिन्छौँ, क्याच ब्लक लगतै हालिदिन्छौँ। ट्राई ब्लकमा केही खासै झन्झट छैन, कर्ली ब्रेसेस हो। क्याच ब्लकमा हामीले एउटा सानो के गर्छौँ त, यसले कस्तो खालको एक्सेप्सनलाई समात्न खोजिरह्यो।
त्यसको नाम दिएर त्यसको भेरिएबल दिन्छौँ। यानि कि यो नेटले कस्तो खालको लोडलाई समातिरह, मान्छेलाई हो कि गोरिल्लालाई हो कि बाँदरलाई हो, होइन केलाई समात्न खोजिरह, त्यही स्पेक अनुसार हामी यो नेटलाई डिजाइन गर्छौँ। अनि त्यही अनुसार हामी यसरी क्याचलाई यहाँनिर यसरी हामीले कुन चाहिँ खालको एक्सेप्सन ह्यान्डल गर्ने त्यसको नाम यहाँनिर दिन्छौँ। अब यो प्रोग्रामलाई एकचोटि रन गरौँ त। एप्पल बल अघि जस्तै प्रिन्ट भइरहेछ, तर यहाँनिर के भयो, यो रातोको ठाउँमा हामीले यसरी सफ्ट मेसेजहरू देखायौँ अनि क्याट र डग यसरी प्रिन्ट हुने भयो। हाम्रो प्रोग्राम बिचैमा टर्मिनेट भइदिएन। हाम्रो प्रोग्राम मजाले माथिदेखि तलसम्म यसरी चलि नै दियो। अब तपाईँको एउटा सानो क्वेसन होला, हिजो पनि मैले यो गरिसकेको छु, अलि रिपिट भइरहेछ, अलि भेट गर्नु होला साथीहरू। एप्पल बल प्रिन्ट भयो। अब यो सक्सेसफुल भएपछि नेटको कामै भएन, होइन 10/1 गर्दाखेरि त रिजल्ट 10 आइदियो। यस्तो केसमा क्याच ब्लकभित्र नछिर्ने ग्यारेन्टी पनि हुनसक्छ है। जस्तै कि मैले 10/1 गरेँ, क्याच ब्लकभित्र कहिले पनि चिप्लेर लड्दैन। यो मान्छे सक्सेसफुल हुने बित्तिकै यो नेटको कामै हुँदैन नि। त्यसैले हाम्रो प्रोग्राम एक्जिक्युसनमा यो क्याच ब्लकको कोड प्रिन्ट हुँदैन। यदि ट्राईमा एक्सेप्सन आएन भने यो क्याच ब्लकको कोड यसरी प्रिन्ट हुँदै पनि हुँदैन है, कहिले पनि हुँदैन। 10 आयो अनि क्याट र डग उसले नर्मली यसरी फ्लोमा गइदियो। अनि हामीले अप्सनली के पनि हाल्न सक्छौँ त, फाइनली। फाइनली पनि अर्को एउटा ब्लक हो। फाइनली ब्लक के हुन्छ त, जहिले पनि एक्जिक्युट हुन्छ, चाहे ट्राई सक्सेस होस् चाहे फेलियर खाएर क्याचले समातोस्, फाइनली जहिले पनि चल्छ नै। यहाँनिर के भइरहेछ, सक्सेस केसमा पनि फाइनली यसरी चलिरहेको छ, फाइनली ब्लक अफ कोड चलिरहेको छ। फेलियर खाने बेलामा पनि कति चाँडै आइरहेको हाम्रो साथीहरू। फेलियर खाने बेलामा पनि हाम्रो के भइरहेछ त, यसरी यो फाइनली ब्लक चाहिँ जहिले पनि चलि नै रहन्छ। यो हाम्रो के भयो त, ट्राई क्याच फाइनली ब्लक। त्यसपछि हामी हेर्छौँ हाम्रो एक्सेप्सनहरू कति टाइपको छन्। त्योभन्दा अगाडि हामी एउटा हेर्छौँ, इरर भन्ने पनि हामीसँग एउटा प्रब्लम आउन सक्छ। एक्सेप्सन छुट्टै हो, इरर छुट्टै हो। हुन त दुइटै प्रब्लम हो, तर सानो डिफरेन्स छ। एक्सेप्सन नै हामी एज अ प्रोग्रामर मजाले ह्यान्डल गर्न सक्छौँ, ट्राई क्याच ब्लकहरू हालेर, होइन त्यो मेकानिजमहरू हालेर हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। तर इरर भनेको के हो त, अलिकति डिफ्रेन्ट खालको सिरियस प्रब्लम हो, जुन चाहिँ हाम्रो कुनै पनि एप्लिकेसनमा हामीले ट्राई क्याच हालेर सल्भ गर्न सक्दैनौँ। अनि इरर हाम्रो प्रब्लम हुँदै होइन, हामी एज अ प्रोग्रामर इरर भन्ने भाग हाम्रो हुँदैन। इरर भन्ने भाग त्यो सिस्टम एडमिनिस्ट्रेटरको। अब हाम्रो जाभा प्रोग्राम चल्दा चल्दै ऱ्याम पुरै खाइदियो, मेमोरी छैन अरे, त्यो आउट अफ मेमोरी इरर हाम्रो टेन्सन हो, हाम्रो पार्ट हो त होइन नि। त्यो इरर जस्तो प्रब्लम भनेको हामी प्रोग्रामबाट ह्यान्डल गर्न सक्दैनौँ, त्यो टेन्सन हाम्रो सिस्टम एडमिनिस्ट्रेटरको हो। त्यसलाई हामीले ट्राई क्याच जति पनि युज गरेर सल्भ गर्न सक्दैनौँ। तर एक्सेप्सन के हो त हाम्रो, यो पनि एक किसिमको प्रब्लमै हो, एउटा कन्डिसनहरू हो, तर यसलाई हामीले ट्राई क्याच ब्लकहरू हालेर सल्भ गर्न सक्छौँ। अब अब्जेक्ट त ठिकै छ, यो सबैको बाई डिफल्ट प्यारेन्ट भन्ने क्लास नै हाम्रो अब्जेक्ट क्लास हो। यहाँबाट नहेरेर थ्रोएबलबाट हेरौँ। थ्रोएबल भन्ने एउटा इन्टरफेस हुन्छ है, जाभाले हाम्रो लाइब्रेरीहरू दिँदाखेरि उसले पहिले डिजाइन गरिसकेको छ। थ्रोएबल भन्ने इन्टरफेस छ, यसको दुईटा चाइल्डहरू छन्, एक्सेप्सन्स अनि इरर भनेर। यो इरर भन्ने पार्ट हाम्रो खासै टेन्सन होइन, हामीले सल्भ गर्नै सक्दैनौँ, सिलेबसमा नि हुँदैन। खासै हामी एज अ जाभा डेभलपर यहाँनिर खासै बढी फोकस गर्दैनौँ। भर्चुअल मसिन इरर, असर्सन इरर, आउट अफ मेमोरी इरर, त्यस्तो खालको इररहरू हाम्रो के हो त, यहाँ इररमा बस्छ। हाम्रो मेन फोकस के हो त, यो लेफ्ट पार्टमा हो, हाम्रो एक्सेप्सन्स भन्ने पार्टमा हो। हिजो पनि मैले एक्जाम्पल दिएको थिएँ। एक्सेप्सन हाम्रो दुई टाइपको हुन्छ, चेक्ड एक्सेप्सन, अनचेक्ड एक्सेप्सन। यिनीहरूभित्र चाहिँ नि क्याटेगोरी हुन्छ, अनि हामी चाहिँ अरू एक्सेप्सनहरू हेर्नेवाला छौँ। अब चेक्ड एक्सेप्सन के हो त, तपाईँको एसएलसीको दिन सम्झिनुहोस् होइन, तपाईँहरू एक्जाम दिन निस्किनै लाग्नु भएको छ, तपाईँको प्यारेन्टहरू ढोकामा उभिनु भएको छ। तपाईँको प्यारेन्टले एउटा क्वेसन गर्नुहुन्छ, एडमिट कार्ड लियौ कि लिएनौ भनेर। लिएको छैन भने ब्यागमा चेक गर भनेर सोध्नुहुन्छ।
अनि तपाईले के गर्नुहुन्छ त्यही बेलामा ब्याक खोलेर आफ्नो एडमिट कार्ड चेक गर्नुहुन्छ। किन गर्नुहुन्छ त प्यारेन्टले सोध्नुहुन्छ त प्यारेन्टलाई थाहा छ कि यो मस्ट कमनली अकर हुने प्रब्लम हो हैन। मस्ट कमनली अकर हुने प्रब्लमहरू जावाले चेक्ड एक्सेप्सनमा हालिदिन्छ, जस्तै कि फाइल नट फाउन्ड एक्सेप्सन हैन। ल एडमिट अल जस्तै कि हाम्रो फाइल नट फाउन्ड एक्सेप्सन होला है हैन, सिक्वेल एक्सेप्सन होला हैन, कम्पाइल टाइम एक्सेप्सन होला हैन। त्यस्तो खालको एक्सेप्सन जुन चाहिँ हाम्रो मस्ट कमनली अकर हुन्छ, त्यस्तो खालको एक्सेप्सनलाई जावाले एउटा क्याटेगोरीमा हालिदिएको छ चेक्ड एक्सेप्सन भनेर। अर्को खालको एक्सेप्सन हाम्रो के छ त रेयरली अकर हुने हैन, जस्तै कि हामीले अघि चलाइरहेको अरिथमेटिक एक्सेप्सन, त्यो भनेको हाम्रो अनचेक्ड एक्सेप्सनको क्याटेगोरीमा पर्छ। अब यो क्याटेगोरीमा किन बाडेको हो त, यसको वर्किङ मेकानिजम अलिकति फरक छ के त्यसैले। अब यहाँनिर मैले यहाँ हाल्दैछु चेक्ड एक्सेप्सन जहिले पनि कुन बेला अकर हुन्छ त कम्पाइलेसन टाइममा है। सम्झिनुस् सी अनि कम्पाइलेसन यसरी सम्झिनुस्। चेक्ड एक्सेप्सन जहिले पनि कम्पाइलेसन टाइममा अकर हुन्छ। चेक अकर हुँदैन कि यहाँ चेक गर्ने गरिन्छ, मैले यो मिस्टेक गरेँ। चेक्ड एक्सेप्सन जहिले पनि कम्पाइलेसनको टाइममा चेक भइदिन्छ। यानि कि तपाईँहरू घरबाट निस्किन लाग्नु भएको छ, तपाईँहरूको प्यारेन्टहरू ढोकामै उभिएर तपाईँले सोधिरहनु भएको छ, त्यो हाम्रो चेक्ड एक्सेप्सन भयो। यो कुन हो त यहाँ सायद लेखेको छैन। यहाँनिर नर्मली के हुन्छ त यो कमनली अकर हुने एक्सेप्सनहरूलाई हामीले यो चेक्ड एक्सेप्सनको क्याटेगोरीभित्र हालिदिन्छौँ है। अनि यो चाहिँ अलिकति इग्नोर गर्न सकिँदैन, यो एक्सेप्सनलाई इग्नोर गर्नै सकिँदैन। यानि कि प्यारेन्ट ढोकामा उभिनु भएको छ, तपाईँले एडमिट कार्ड लिएको छौ बाबु भन्ने सोध्ने बित्तिकै तपाईँले ब्याग खोलेर एडमिट कार्ड चेक गरुन्जेलसम्म ढोकाबाट बाहिर निस्किन दिनुहुन्न। यहाँनिर पनि त्यही हो, जावा कम्पाइलरले जबसम्म तपाईँले यो चेक्ड एक्सेप्सनहरूलाई ह्यान्डल गर्नुहुन्न तपाईँलाई प्रोग्रामै कम्पाइल गर्न दिँदैन। यसको एक्जाम्पलहरू हाम्रो के भयो त अघि साथीले सोध्नु भएको आइओ एक्सेप्सन, सिक्वेल एक्सेप्सन, फाइल नट फाउन्ड एक्सेप्सन, अरूहरू पनि छन्। हामीले तीनटा एक्जाम्पल दिए पुगिहाल्छ। हामीले काम गर्दै जाँदाखेरि यो एक्सेप्सनहरू आउँदै जान्छ, हामीले थ्रो गर्दै जानुपर्छ। ल अनि अर्को छ हाम्रो अनचेक्ड एक्सेप्सन, जुन कि रेयरली अकर हुन्छ अनि रन टाइममा चेक भइदिन्छ। यानि कि प्रोग्राम चल्दा चल्दै नै हामीलाई थाहा हुन्छ। हामीले अघि जुन 10/0 गरेको थियौँ त्यो त रन टाइममा अकर भएको थियो, चल्दा चल्दै उसले नोट गराएको थियो है। यो हाम्रो के हो त प्रोग्रामिङ बग्स अथवा लजिकल इररले हुन्छ। यसको एक्जाम्पल के हो अरिथमेटिक एक्सेप्सन। त्योभन्दा नि अगाडि अब तपाईँले एरेमा यो एरे इन्डेक्स आउट अफ बाउन्ड्स एक्सेप्सन होला, नल पोइन्टर होला, इनपुट मिसम्याच होला, त्यस्तो खालको एक्सेप्सनहरू हाम्रो के हो त अनचेक्ड एक्सेप्सन। चेक्ड एक्सेप्सनलाई हामीले ह्यान्डल नगरुन्जेलसम्म ट्राई क्याच ब्लकहरू अथवा थ्रोज किवर्ड युज नगरुन्जेलसम्म त्यो प्रोग्रामलाई कम्पाइल गराउन मिल्दैन है। जस्तै कि हो यहाँनिर हामी के गर्छौँ त यसरी हाम्रो के छ त यसरी मैले एउटा फाइल रिड गर्न खोजिरहेको छु, फाइलको लोकेसन दिएँ अनि यहाँनिर के आइदियो त यसरी रातो देखाइरहेको छ, यानि कि कम्पाइलेसनको टाइममा यसले कम्पाइलै गर्दैन यो लाइनलाई। यहाँनिर मेसेजमा के देखाइरहेछ त अनरिपोर्टेड एक्सेप्सन, फाइल नट फाउन्ड एक्सेप्सन। यो हाम्रो चेक्ड क्याटेगोरीको एक्सेप्सन यसले फाल्न सक्छ। तपाईँ यसलाई ह्यान्डल गर्नुहोस् ट्राई क्याचभित्र हालेर। ह्यान्डल गर्नु भएको छैन भने हामी यो प्रोग्राम एक्जिक्युट गर्दैनौँ यसले भन्छ। एक्जिक्युट होइन सरी कम्पाइल नै गर्दैनौँ, एक्जिक्युसन त परै गयो। यस्तो खालको पार्टले के फाल्न सक्छ त एउटा चेक्ड एक्सेप्सन यानि कि फाइल नट फाउन्ड एक्सेप्सन फाल्न सक्छ हैन। यस्तो खालको एक्सेप्सन फाल्न सक्छ भने यहाँनिर हामी के गर्छौँ त यसलाई ट्र्याक क्याचभित्र अथवा कुनै पनि मेकानिजमले ह्यान्डल नगरुन्जेलसम्म जावाले यो प्रोग्रामलाई कम्पाइल चाहिँ गर्दैन। हाम्रो प्रोग्राम कम्पाइलेसन हुँदैन अनि एक्जिक्युसन त परेको बाटो हैन। चेक्ड एक्सेप्सनलाई जहिले पनि हामीले ट्राई क्याच ब्लकभित्र हाल्नै पर्छ। अब अर्को कन्सेप्ट हो नेस्टेड एक्सेप्सन, सायद मैले हिजो गरेको थिएन। नेस्टेड ट्राई क्याच ब्लकहरू ट्राई क्याच ब्लकभित्र पनि अरू ट्राई क्याच ब्लकहरू हुन सक्छन्। त्यो हाम्रो के हो त
नेस्टेडको एक्जाम्पल हो। अब सपोज मैले कुनै ट्राई क्याच ब्लकलाई अर्को ट्राई क्याच ब्लकभित्र हालिदिएँ होइन, यसलाई कट गरेर यसरी तल हालिदिएँ भने पनि के हुन्छ त यो हाम्रो नेस्टेड ट्राई क्याच ब्लक भनिन्छ। यसलाई मैले ट्राई ब्लकभित्र नि हाल्न सक्छु, क्याच ब्लकभित्र नि हाल्न सक्छु, फाइनली ब्लकभित्र नि हाल्न सक्छु। ठिक छ। नेस्टेड ट्राई क्याच ब्लकहरू भनेको के हो त? एउटा ट्राई क्याच ब्लकभित्र कतै पनि त्यस अर्को ट्राई क्याच ब्लकहरू हाल्ने, चाहे ट्राई ब्लकभित्र, क्याच ब्लकभित्र अथवा फाइनल ब्लकभित्र हामीले अरू कतै ट्राई क्याचहरू युज गरेका छौँ भने त्यो हाम्रो नेस्टेडको एक्जाम्पल भइदिन्छ। त्यसपछि आउँछ हाम्रो मल्टिपल क्याच ब्लक्स। अब मल्टिपल क्याच ब्लक्स भनेको के हो त? हामीले मल्टिपल नेटहरू बिछाएको हो। साथीहरू अलि चाँडै आउँदै गर्नु है। के सोध्दै हुनुहुन्छ? ल बस सोध्नुहोस्। के सोध्नु छ भने सोद्धा हुन्छ है साथीहरू, त्यो नातिकन। हामी कहाँनिर थियौँ? यहाँनिर। अब कहिले के भइदिन्छ त? यहाँ मान्छे होला, अब अर्को गोरिल्ला पनि होला। सपोज यहाँनिर मेरो ड्रइङ खराब छ, यहाँनिर सपोज एउटा गोरिल्ला छ अरे। अब मान्छे समात्नको लागि एउटा अर्को ट्र्याप, गोरिल्ला समात्नका लागि अर्को नेट होइन। के छ त? हामीले यसरी मल्टिपल नेटहरू बिछाउन सक्छौँ। के हो त? मान्छेको लागि एउटा नेट, गोरिल्लाको लागि अर्को नेट, अरू मिसेलेनियसको लागि ठुलो नेट सबसे तल। यसरी हामीले मल्टिपल क्याच ब्लकहरू पनि हाल्न सक्छौँ है। जस्तै कि यहाँनिर हामीले हेरिरहेको छौँ ट्राई छ। यहाँनिर के छ त? हामीले दुईटा एक्सेप्सनलाई ह्यान्डल गर्न खोजिरहेको छौँ। एउटा अरिथमेटिक एक्सेप्सन होइन, सपोज एउटा मान्छेको लागि समात्नको लागि नेट, अर्को हाम्रो एरे इन्डेक्स आउट अफ बाउन्ड्स एक्सेप्सन, सपोज गोरिल्ला समात्नको लागि नेट। अनि तलपट्टि एउटा ठुलो जेनेरल हाम्रो नेट छँदैछ। यो हाम्रो के भयो त? मल्टिपल हाम्रो क्याच ब्लक्स यसरी हुने भयो। अब यो नर्मली कसरी लजिकली लेखिन्छ त? सबसे जुन जेनेरल खालको एक्सेप्सन छ अथवा जुन सबसे ठुलो नेट छ त्यसलाई हामी सबसे लास्टमा लेख्छौँ। जुन सबसे ठुलो नेट छ त्यसलाई त नर्मली हामी लास्टमै हाल्छौँ नि त। अब एकदमै ठुलो नेट छ, हामीले सबसे माथि नै हालिदियौँ भने यो सानो सानो नेटको कामै भएन नि होइन। हामीले सुरुमा स्पेसिफिक नेटहरू सबसे माथि हाल्छौँ, त्यसपछि तलतिर जेनेरल नेटहरू हाल्दै जान्छौँ। मान्छेको लागि अब सपोज स्पेसिफिक नेट माथि भयो, सबैलाई समात्नको लागि एउटा हाम्रो के भयो त? एउटा जेनेरल नेट सबसे तल भयो। अनि हाम्रो यो चार्ट अनुसार हामीले के हेर्छौँ त? हाम्रो मोस्टली यो होइन, हाम्रो के भयो त? हाम्रो सबसे जेनेरल हाम्रो एक्सेप्सन क्लास भन्ने नै एक्सेप्सन हो। एक्सेप्सन भनेर एउटा क्लास हुन्छ, एक्सेप्सन छैन, एक्सेप्सन भनेर एउटा हाम्रो क्लास हुन्छ। त्यो सबसे जेनेरल खालको एक्सेप्सन हो, त्यसलाई हामी सबसे तल लेख्छौँ। यो चाहिँ हाम्रो के छ? एउटा सबसे कमन अथवा सबसे जेनेरल एउटा क्लास हो, सबसे तल राख्छौँ होइन। यानि कि यो एनालोजीबाट हेर्दाखेरि सबसे ठुलो नेट सबसे तल हालिदियो अनि सानो सानो नेट माथि हाल्यो। यानि कि जेनेरल नेट सबसे तल हाल्यो, स्पेसिफिक नेटहरू माथि हाल्यो। अब हामीले यो जेनेरल नेटलाई सबसे माथि हालिदियौँ भने के हुन्छ? यहाँनिर हेरौँ। यहाँनिर आइडीले नै इरर फालिरहेको छ, यानि कि कम्पाइलेसन टाइममा यहाँनिर इरर आउन सक्छ भनेर। यहाँनिर के भयो त? यो एक्सेप्सन हेज अलरेडी बिन कट। यहाँनिर यो लग मेसेजमा देखाइरहेको छ, यो टुल टिपमा देखाइरहेको छ। भन्नाले के हो त? हाम्रो जुन एक्सेप्सन छ त्यो माथि नै ह्यान्डल भइसकेको छ। ठुलो नेट सबसे माथि नै हालिदियो भने यो सानो सानो नेट तल हालेको कामै हुँदैन। त्यसले कम्पाइलरले पनि यसलाई इरर मान्छ। त्यसले एउटा रुल अफ थम के नोट गर्नुहोस् त? जुन हाम्रो सबसे के भनौँ जेनेरल खालको एक्सेप्सन हो त्यसलाई हामी सबसे तल ह्यान्डल गर्छौँ। स्पेसिफिक एक्सेप्सन माथि माथि ह्यान्डल गर्दै जान्छौँ अनि सबसे जेनेरल एक्सेप्सन तल हाल्छौँ। यो हाम्रो ट्राई र मल्टिपल क्याच ब्लकहरूको यो हाम्रो सानो रुल है। अनि यो मैले बिसिएको लागि नोटहरू बनाइदिएको थिएँ। म ठ्याक्कै यही नोटहरू यहाँनिर कपी पेस्ट हानिदिन्छु।
ल यहाँनिर मैले यो ब्लक यो कुन चाहिँ किवर्ड हो अनि यसको सिन्ट्याक्स अनि यो ब्लकहरू नोटमा हालिदिन्छु, एकचोटि सेयर पनि गरिदिन्छु। यो पनि मैले आफै नलेखाए कि जावा टी पोइन्टबाट सारेको। यसरी सोर्सहरू चाहिँ म मेन्सन गरिदिरहेको हुन्छु है। तपाईँहरू पनि आफै जावा टी पोइन्टमा गएर यो किवर्डहरूको युज हेर्न सक्नुहुन्छ, अथवा म यो नोट सेयर नै गरिदिन्छु। अनि त्यसपछि हामी होइन अरू अगाडि बढ्न सक्छौँ। नेस्टेड ट्राई क्याच मैले गरिसकेको छु, मल्टिपल क्याच ब्लक्स पनि गरिसकेको छु। अब हामी हेर्छौँ थ्रो र थ्रोज भनेर। थ्रो र थ्रोज भनेर एउटा रुल अफ थम के याद गर्नुहोस् त, एउटा सानो सेन्टेन्स याद गरिहाल्नु। आई थ्रो जावा थ्रोज। एउटा सानो यो के भनौँ एउटा सेन्टेन्स याद गर्नुहोस्, अनि अलिकति यसले इन्साइट देला कि तपाईँलाई। हामीले अब सपोज म्यानुअली एक्सेप्सनहरू फाल्छौँ भने हामीले गर्दाखेरि हामी थ्रो युज गर्छौँ, जावाले फाल्दाखेरि जावाले थ्रोज युज गर्छ। अब यो कसरी हुन्छ एकचोटि हेरौँ। यहाँसम्म कसैलाई केही कन्फ्युजन केही सोध्नु छ भने भनौँ है, होइन भने हामी थ्रो र थ्रोजतिर अगाडि बढौँ। यहाँनिर एउटा रेडिमेड प्रोग्राम छ, हामीले के गर्छौँ त ल यो मैले गिटअपमा हालिदिएको छु है। एकचोटि तपाईँहरूले हेर्न सक्नुहुन्छ, म फेरि च्याटमा हालिदिन्छु। हाम्रो पपुलेसन त 11 मा पुगिसकेको छ त। गिटअपमा के सर्च गर्नुहोस् त, जुनेद रेपोस भनेर सर्च गर्नुहोस् है, अथवा म यो लिङ्क तपाईँको फ्युज क्लासरुममै सेयर गरिदिन्छु, अथवा हाम्रो जुन स्ल्याकको ग्रुप बनाउनु भएको छ नि त्यहाँनिर म सेयर गरिदिन्छु है। अनि हाम्रो नोटहरू चाहिँ फ्युज क्लासरुममा छ, कोडहरू गिटअपमा छ है, त्यहाँनिर चेक गर्नु होला। अनि एउटा फेरि एउटा सानो एनाउन्समेन्ट, हामी कमिङ फ्राइडे ल्याब 1, 2 र 3 गर्छौँ है। कमिङ फ्राइडे हामी ल्याब 1, 2 र 3 गर्छौँ है। सजिलो ल्याबहरू छन्, तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ होला। त्यो दिन कसरी गर्ने, इनिसियलहरू मात्रै बुझाउने हो। इनिसियलहरू ह्यान्ड रिटन A4मा लेख्नुहोस्। म यो डिटेलहरू फेरि एनाउन्समेन्टमा नि लेखिने दिन्छु है। के गर्नुहोस् त, A4मा ह्यान्ड रिटन ल्याब रिपोर्टहरू बनाउनुहोस् होइन, प्रिन्टेड हुनु भएन। थ्योरी लेख्नुहोस्, कोडहरू लेख्नुहोस्। बरु तपाईँले लास्टमा आउटपुट जुन फाइनलमा बुझाउनुहुन्छ डिस्कसन र कन्क्लुजनसँग, त्यो आउटपुटहरूको तपाईँले स्क्रिनसट चाहिँ पोस्ट गर्न ठिक होला। अब मैले त्यो प्रिन्टेड पनि गराउन सक्थेँ, तर त्यो तपाईँलाई अलिकति दुःख दिनलाई मात्रै हो, तपाईँहरूकै प्र्याक्टिसको लागि हो है। ह्यान्ड रिटन ल्याब रिपोर्ट्सहरू बनाउनु होला। ल अब हामी टपिकमा फर्केर आइदिउँ, थ्रो र थ्रोजको डिफरेन्स। अब यहाँनिर के भइरहेछ त, अब सपोज हामीले एउटा एटिएमको एप बनायौँ है। मजाले पनि एटिएमको इक्जाम्पल दिइरह हुन्छु ल। हाम्रो ब्यालेन्स के छ, 500 रुपियाँ छ हाम्रो ब्याङ्क एकाउन्टमा। हामीले एटिएमबाट कति विथड्र गर्न खोजिरहेछौँ, 1000 रुपियाँ। अब हामीले यसरी प्रोग्राम लेख्दाखेरि कहिले के भइदिन्छ त, हामीले आफै पनि एक्सेप्सन फालिदिनु पर्ने हुन्छ कि। हामीले के गर्नुपर्ने हुन्छ त, म्यानुअली एउटा एक्सेप्सन थ्रो गर्नुपर्ने कन्डिसनहरू आउन सक्छ। अब त्यस्तो केसमा हामी के गर्छौँ त, यसरी थ्रो किवर्ड युज गर्छौँ है। जस्तै कि इफ ब्यालेन्स इज लेस देन विथड्र होइन, यो बेलामा के होस् त, तपाईँले निकाल्ने पैसा तपाईँको खातामा भएको पैसाभन्दा यदि बढी भयो भने हामीले त्यो प्रोग्रामेट अथवा त्यो पर्टिकुलर थ्रेडलाई टर्मिनेट गराउन खोज्छौँ। त्यो टर्मिनेसन गराउनको लागि हामी के किवर्ड युज गर्छौँ त, यो चाहिँ हामीले आफै फालेको, हामी थ्रो किवर्ड युज गर्छौँ। थ्रो न्यू, अब तपाईँको क्लासको नेम अनि यहाँनिर मेसेज, थ्रो न्यू अरिथमेटिक एक्सेप्सन अनि इन्सफिसियन्ट ब्यालेन्स। यसरी हामीले के गर्न सक्छौँ त, ल यसलाई हेरौँ। हामीले यहाँनिर म्यानुअली एउटा एक्सेप्सन यसरी फालिरहेको छौँ।
त्यो चाहिँ हाम्रो थ्रो किवर्डको युज हो। हामीले म्यानुअली एक्सेप्सन फाल्दाखेरि हामी थ्रो किवर्ड युज गर्छौँ है। अनि यसलाई हामी के भन्छौँ? हामीले थ्रो गरेको, हामीले आफै म्यानुअली एक्सेप्सन फालिदिएको। कहिलेकाहीँ यस्तो प्रब्लम नि आउँछ, तपाईँले एक्सेप्सन फाल्नु नै पर्छ है, म्यानुअली एक्सेप्सन फाल्नु पर्छ, त्यसको लागि हामी थ्रो किवर्ड युज गर्छौँ। अब अर्को छ हामीसँग थ्रोज। हामीले थ्रो गर्छौँ भने जाभाले थ्रोज गर्छ। अब कहिलेकाहीँ के भइदिन्छ त, हामी अलिकति अल्छी भइदिन्छौँ। हामीले एउटा सर्कस डिजाइन गरिदिन्छौँ, तर के गर्छौँ त हामी यसरी नेट बिछाउँदैनौँ। नेट बिछाउन एकदमै झन्झट लाग्यो, एकदमै बढी पैसा खर्च भइरहेछ, हामी के गर्छौँ? नेट बिछाउँदैनौँ। यो ट्राई पनि मैले हटाइदिएँ ल, यति पार्ट हटाइदिएँ ल। कहिलेकाहीँ के हुन्छ त, अब हामीलाई अल्छी लाग्छ, हुन त म थ्रोज कहिले पनि रेकमेन्ड गर्दिनँ, तपाईँहरू कहिले पनि प्रोग्राममा थ्रोज नलेख्नुहोस्, तर पनि अब कहिलेकाहीँ अल्छी लागिरहेछ होइन, अथवा यो सिनेरियोमा नेट बिछाउन एकदमै महँगो पर्यो अरे, हामी सिम्पली के गरिदिन्छौँ? एउटा हाम फाल्नु को ठाउँमा के गरिदिन्छौँ? यहाँनिर एउटा सानो नोटिस हालिदिन्छौँ, प्लिज जम्प एट यर ओन रिक्स भनेर। प्लिज जम्प एट यर ओन रिक्स अर ब्रिङ यर ओन नेट भनेर हामी यसरी लेखिदिन्छौँ। यो के हो? हाम्रो थ्रोज हो। अब कहिलेकाहीँ के भइदिन्छ त, हाम्रो जुन चेक्ड एक्सेप्सनहरू हुन्छ त्यसलाई हामी ट्राई क्याच ब्लकले सराउन्ड गर्दैनौँ। सपोज यहाँनिर अघि हेर्नुहोस् होइन, यहाँनिर हामीले के गरिरहेको छौँ त, फाइल ओपन गर्न खोजिरहेको छौँ, अनि हामीलाई यहाँनिर ट्राई क्याच ब्लक लेख्न अल्छी लाग्यो अरे। यहाँनिर हामी अब सपोज के गर्न सक्छौँ त, यहाँनिर हामी के गर्न सक्छौँ त, यसरी यो मेथडको माथि यसरी थ्रोज अनि यहाँनिर एक्सेप्सनको नाम दिन सक्छौँ। हामीले के गर्न सक्छौँ त, यो मेथडमा हामीले एउटा नोटिस बोर्ड हाल्न सक्छौँ। यसले के गर्छ? नोटिस बोर्डमा एउटा वार्निङ के हुन्छ त, यसले फाइल नट फाउन्ड एक्सेप्सन फाल्न सक्छ है, प्लिज ह्यान्डल एट यर ओन रिक्स अर ब्रिङ यर ओन नेट भनेर यहाँनिर यसले भन्छ। यो एक्जाम्पल जस्तै यहाँनिर नोटिस बोर्ड हालिदिन्छ। थ्रोजको काम केही पनि होइन, नोटिस बोर्ड हाल्नु मात्रै हो। त्यही पनि मान्छेले हाम फाल्यो, नेट हालेको छैन भने यो मान्छे डुब्छ। हामीले थ्रोज युज गरेर प्रोग्राम चलायौँ, ह्यान्डल गराएको छैनौँ भने हाम्रो प्रोग्राम पनि एक्सेप्सन हाम्रो प्रोग्राम पनि यसरी एक्सेप्सन आउने बित्तिकै टर्मिनेट भइदिन्छ है। थ्रोजले केही पनि काम गर्दैन, एउटा नोटिस जस्तो मात्रै दिन्छ। अनि यसरी एउटा नोटिस मात्रै दियो। यो मेथड तपाईँलाई चलाउनु छ भने तपाईँ के गर्नुहोस्, यो फाइल नट फाउन्ड एक्सेप्सनलाई ह्यान्डल गर्नुहोस्। ल अब मैले के गरेँ, यो थ्रो एन्ड थ्रोज भन्ने क्लासको एउटा अब्जेक्ट बनाइदिएँ, अनि यो अब्जेक्टबाट मैले के गर्न खोजिरहेको छु, अब्जेक्ट डट रिड फाइल, यो मेथडलाई मैले चलाउन खोजेँ। यानि कि यो मान्छे यहाँनिरबाट यो पोल समात्नको लागि यो बाबुराव यहाँनिर हाम फाल्न लाग्यो। उसले नोटिसमा के हेऱ्यो, यो चिप्लिने डट छ, ट्राई एट यर ओन रिक्स अर ब्रिङ यर ओन नेट। यहाँनिर थ्रोजले पनि त्यही मेसेज यहाँनिर दिन्छ, यहाँनिर इरर आइरहेको छ, अनरिपोर्टेड एक्सेप्सन, फाइल नट फाउन्ड एक्सेप्सन। यानि कि यसले केही पनि गर्दैन, हामी मेन मेथडमा नि थ्रोज युज गरेर प्रोग्राम चलाउन सक्छौँ। बेसिकली यसले के भन्न खोज्यो त, तपाईँले रिड फाइल भन्ने मेथडलाई चलाउनु छ भने आफ्नो रिस्कमा चलाउनुहोस्, किनकि यहाँनिर एउटा फाइल नट फाउन्ड एक्सेप्सन हुने रिस्क छ, एउटा कन्डिसन छ। तपाईँ यसलाई ट्राई क्याच ब्लकले चलाउनु होला। ठिक छ। थ्रोमा हामी म्यानुअली थ्रो गर्छौँ। थ्रोज भनेको एउटा अल्छीहरूको एउटा स्केप मात्रै हो होइन। हामी के गर्छौँ त, यो मेथडमा ट्राई क्याच ह्यान्डल गर्दैनौँ, कता कता ह्यान्डल गरिरहने होइन। हामी सिम्पली के गर्छौँ त, म गर्दिनँ, यो मेथडलाई जसले कल गर्छ, यो मेथडलाई जसले चलाओस् उसैले यो मेकानिजम, यो एक्सेप्सनहरू ह्यान्डल गरोस्। त्यस्तो कन्डिसनको बेलामा हामी के युज गर्छौँ त, थ्रोज युज गर्छौँ। अनि यो चाहिँ के हुन्छ त, जाभाले फाल्छ, जाभा थ्रोज। यो चाहिँ जाभाले
कम्पाइलेसन टाइम वाला एक्सेप्सन अथवा चेक्ड एक्सेप्सनको लागि थ्रोजहरू युज गरिरहेको हुन्छ। यो अलिकति कन्फ्युजिङ होला, केही छ भने एकचोटि सोध्नु अथवा तपाईँहरू पनि साइड बाई साइड टाइम भ्याइराख्नु भएको छ भने कोड गर्नुहोस् अथवा मैले गिटहबमा रेपो सेयर गरिदिएको छु है, त्यहाँनिर तपाईँले हेरेर साइड बाई साइड कोड गर्न सक्नुहुन्छ है। यसरी हेरेर बस्यो भने आएको जस्तो लाग्छ, तर जब तपाईँ कोड गर्न लाग्नुहुन्छ इरर आउँदै जान्छ अनि बल्ल तपाईँले सिक्ने हो। अहिले यसरी सिक्नुहुन्न है, हेरेर सिकिन्न। एकचोटि अलिकति हात पनि मैलो गर्ने गर्नुहोस्। यहाँसम्म कसले केही सोध्नु छ, क्वेसनहरू? छैन भने सर थ्रो एक्सेप्सन हजुर एक्सेप्सन पछि आउने हो हैन? कुन चाहिँ? थ्रो एक्सेप्सन छ नि, हजुर हजुर यो चाहिँ ट्राई क्याच फाइनल्ली अनि त्यसपछि चाहिँ थ्रो आउने हो हैन? नर्मली यो ट्राई क्याच फाइनली छुट्टै हो, थ्रो छुट्टै हो कि लगातार आउँदैन, यो युज पनि हुँदैन कि सँगै। ट्राई क्याच फाइनली एउटा सिक्वेन्समा आउँछ, थ्रो जता पनि हो, थ्रो चाहिँ इन्डिपेन्डेन्ट हो कि हामी जहाँ पनि युज गर्न सक्छौँ थ्रो चाहिँ। ट्राई क्याच फाइनली पछाडि नै आउन कम्पलसरी छैन। यो मैले नोट बनाउँदाखेरि यो नाम दिएको मात्रै हो कि यसरी तपाईँलाई। यो ट्राई क्याच फाइनली छुट्टै हो हैन, यो एक्सेप्सनकै मेकानिजम हो भएर मैले टेबलमा मात्रै हाले हो कि। यो थ्रो जता पनि अकर हुन सक्छ, यो इन्डिपेन्डेन्ट हो, यो माथिसँग रिलेटेड छैन है, त्यो चाहिँ सम्झिनु होला। यो थ्रो यो ट्राई क्याच फाइनलीसँग डिपेन्डेन्ट छैन, यो जता पनि अकर हुन सक्छ। यो फाइनलीको तल क्याचको तल चाहिँ हुन यो जरुरी छैन कि, जता पनि हामी थ्रो युज गर्न सक्छौँ। अनि हाम्रो थ्रो चाहिँ नर्मली हुन्छ हाम्रो सर। मेथडको नामसँग जान्छ, त्यो एउटा सानो नोट गर्नु होला। हाम्रो थ्रो चाहिँ जहिले पनि मेथडसँगै जान्छ है। थ्रो जता पनि युज गर्ने इन्डिपेन्डेन्ट हो, अनि हाम्रो थ्रो चाहिँ के हो त, जहिले पनि मेथड नामसँगै जान्छ। अब सपोज मैले एउटा जाभा क्लास बनाउँछु, नाम केही दिउँ ल। अब हामीले आफ्नो पनि एउटा एक्सेप्सन डिफाइन गर्न सक्छौँ है, युजर डिफाइन्ड एक्सेप्सनको अन्तर्गत पर्छ। इन्सफिसियन्ट ब्यालेन्स भनेर छ अरे सपोज मैले एउटा क्लास बनाएँ, म यहाँनिर के गर्न खोज्छु त, यहाँनिर इन्सफिसियन्ट ब्यालेन्स भन्ने एउटा ब्याङ्किङ एपको लागि म एउटा के गर्छु त, एउटा एक्सेप्सन डिजाइन गर्छु। त्यो एलाउड छ जाभामा। किन रेडिमेड एक्सेप्सनहरूमा मात्रै भर पर्ने होइन, हामीले के गर्न सक्छौँ त, हामीले कस्टम एक्सेप्सनहरू पनि यसरी डिजाइन गर्न सक्छौँ। अब यहाँनिर सबसे पहिला हामीले के गर्नु पर्यो, यिनीहरूको प्यारेन्टलाई इनहेरिट गर्नु पर्यो। एक्सेप्सनहरूको प्यारेन्ट क्लास कुन हो त, हाम्रो एक्सेप्सन भन्ने क्लास हो। म के गर्छु, यसरी एक्सटेन्ड्स एक्सेप्सन गर्छु। मैले यहाँनिर के गरेँ, मैले इन्सफिसियन्ट ब्यालेन्स भनेर एउटा कस्टम एक्सेप्सन डिजाइन गर्नेवाला छु। त्यसले के गर्छ त, एक्सेप्सन जुन कि हाम्रो एक्सेप्सनको प्यारेन्ट क्लास हो त्यसलाई इनहेरिट गर्छ। हामीले थ्रोएबलबाट नि जान मिल्छ, तर त्यहाँसम्म नजाउँ, हामीले सिम्पली एक्सेप्सनलाई इनहेरिट गरिदिउँ। यहाँनिर अब हामी के गर्छौँ त, ल एउटा कन्स्ट्रक्टर बनाइदिन्छौँ। कन्स्ट्रक्टरले अब सपोज एउटा स्ट्रिङ लिन्छ, त्यो स्ट्रिङ भनेको हाम्रो के हो त, युजरले जुन हाम्रो ब्र्याकेटमा जुन इरर मेसेज पठाउँछ नि, त्यो चाहिँ हाम्रो के हो त, यहाँनिर स्ट्रिङले क्याच गरिदिन्छ कि। हामीले जुन यहाँनिर यो गर्छौँ नि, थ्रो न्यू अरिथमेटिक एक्सेप्सन, जब हामी यो थ्रो गर्दाखेरि यो एक्सेप्सनको जब हामीले अब्जेक्ट बनाउँछौँ नि, यो त के होइन, यो त अब्जेक्ट बनाएको मात्रै हो। जब हामी यसरी अब्जेक्ट बनाउँछौँ, यो अब्जेक्टमा हामीले जुन मेसेज पास गर्छौँ, त्यो मेसेज चाहिँ यहाँ एसभित्र गएर बसिदिन्छ कि। अनि हामी यो मेसेजलाई के गरिदिन्छौँ त, प्यारेन्टको कन्स्ट्रक्टरमा पठाइदिन्छौँ। सिम्पली यति मात्रै गर्ने। सुपर एस यति सिन्ट्याक्स सम्झिनुहोस् अथवा यस बिहाइन्डको लजिक बुझ्नुहोस्। हाम्रो के भयो त, एउटा कस्टम एक्सेप्सन क्लास बनिदियो। अब मैले एउटा एटिएम भन्ने एउटा क्लास बनाइदिएँ भने अब यसलाई एकचोटि थ्रो गरेर हेरौँ न त। ल अघिकै कोड मैले कपी पेस्ट हानिदिएँ।
यहाँनिर अब मैले के गरिरहेको छु त एउटा मैले कस्टम इन्सफिसियन्ट ब्यालेन्स भनेर एउटा कस्टम एक्सेप्सन क्लास डिजाइन गरेँ है। अनि यसको मैले कन्स्ट्रक्टरमा के गरेँ त एउटा स्ट्रिङ लिइरहेको छु। अनि त्यो स्ट्रिङ आएको स्ट्रिङलाई मैले सुपर यानि कि एक्सेप्सन भन्ने सुपर त सम्झिनु भयो होला। प्यारेन्टको कन्स्ट्रक्टरमा यो सुपरको सरी यो पर्टिकुलर स्ट्रिङ भ्यालु पठाइदिइरहेको छु। यहाँनिर अब म के गर्छु त न्यू इन्सफिसियन्ट ब्यालेन्स भनेर एउटा एक्सेप्सन क्लास लेख्न सक्छु। मैले के गरेँ यहाँनिर थ्रो न्यू इन्सफिसियन्ट ब्यालेन्स भनेर यसरी के गरिदिएँ त मैले एउटा आफैले एउटा के गरिदिएँ त एउटा एक्सेप्सन म्यानुअली फालिदिएँ। अनि जब कि म यो एक्सेप्सन भन्ने क्लासबाट के गरिरहेको छु त यसरी इनहेरिट गरेर थ्रो गरिरहेको छु। यो एक किसिमले चेक एक्सेप्सनको क्याटेगोरीमा पर्छ। जावाले मलाई भन्छ कि यसलाई ह्यान्डल गर भनेर। म यसलाई ह्यान्डल गर्न सक्छु कि त यहाँनिर यसलाई अरिथमेटिक एक्सेप्सनबाट जुन कि अनचेक्ड हो त्यसबाट इनहेरिट गराउन सक्छु, त्यो तपाईँको मर्जी। नर्मली हाम्रो एक्सेप्सन भनेको चेक्ड क्याटेगोरीमा पर्छ हैन। यो जुन हाम्रो माथि यो एक्सेप्सन क्लास हो यो अघि हामीले हेरेको अनुसार चेक्ड क्याटेगोरी भयो, चेक्ड एक्सेप्सन भयो। चेक्ड एक्सेप्सनको सबै क्लासेसहरू बाई डिफल्ट के हुन्छ त नर्मल हाम्रो यसरी उसले कम्पाइलेसन टाइममा चेक नै गर्छ, उसले ह्यान्डल गर्ने भन्छ यसरी। हामी यसलाई ट्र्याक एज ब्लकले सराउन्ड गरेको पनि राम्रो हुन्छ ल। हामीले के गरिरहेको छौँ त हामीले आफ्नो एउटा कस्टम एक्सेप्सन एउटा डिजाइन गरिदियौँ है। कस्टम एक्सेप्सन डिजाइन गर्नले हामीले के गर्छौँ त एक्सेप्सन क्लासलाई इनहेरिट गरिदिन्छौँ। अनि यो जुन पर्टिकुलर क्लास छ यसको हामीले एउटा कन्स्ट्रक्टर बनाइदिन्छौँ। एउटा यस्तो खालको कन्स्ट्रक्टर जसले स्ट्रिङ लिन्छ अनि त्यो आएको स्ट्रिङलाई हामीले सुपर युज गरेर प्यारेन्टतिर पठाइदिन्छौँ। प्यारेन्ट अरू कोही होइन एक्सेप्सन भनेरै क्लास हो, हामी यहाँनिर पठाइदिन्छौँ। अनि यसपछि हामी के गर्छौँ त मैले अर्को क्लास बनाएँ एटिएम भनेर। यहाँनिर मैले के गरिरहेको छु यसरी अब यदि ब्यालेन्स हैन विथड्रल एमाउन्ट भन्दा कम छ भने के गर्ने म्यानुअली एउटा एक्सेप्सन फालिदिने थ्रो न्यू इन्सफिसियन्ट ब्यालेन्स। यो जावा भित्रै आएको प्रिबिल्ट एक्सेप्सन क्लास हैन कि भर्खरै हामीले डिजाइन गरेको एउटा एक्सेप्सन क्लास हो। अनि हामीले यहाँनिर के गरिरहेछौँ त यसरी एउटा स्ट्रिङ पास गरिरहेको छौँ जुन कि हाम्रो लगमा यसरी डिस्प्ले भइदिन्छ। यसरी के भइदिरहेछ त इन्सफिसियन्ट ब्यालेन्स जुन कि हाम्रो मेसेज थियो यो यहाँनिर यसरी डिस्प्ले भइदिरहेछ। यहाँबाट के हो त कस्टम एक्सेप्सन क्लासको एक्जाम्पल हो। प्रिबिल्ट हैन कि हामीले म्यानुअली एउटा एक्सेप्सन क्लास बनाउन सक्छौँ। एउटा कुनै पनि एक्सेप्सनको अर्को कुनै पनि प्रिबिल्ट एक्सेप्सन क्लासलाई इनहेरिट गरेर सिम्पल यति लाइन अफ कोडले हामीले एउटा के गर्न सक्छौँ त एउटा कस्टम एक्सेप्सन क्लास बनाउन सक्छौँ। यहाँसम्म केही छ भने भनौँ, हामीसँग 2 मिनेट अझै छ। अनि यो कमिङ फ्राइडे हाम्रो ल्याब हुनेवाला छ। अनि त्यो भन्दा अगाडि सर हजुर हजुर भन्नु सरलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहेँ। भन्नु यो कि हाम्रो त अब हामी बल्ल युनिट 1 मा छौँ नि त। हजुर हजुर अनि हाम्रो चाहिँ इक्जाम चाहिँ मङ्सिरको लास्ट विकमा होला जस्तो छ है। हाम्रो इक्जाम फर्म पनि खुलिसक्यो, हामीले भरिसक्यौँ है। हजुर हजुर अनि हजुरको क्लास चाहिँ विकमा अहिले 2 टाइम्स मात्र छ नि त। हजुर हजुर त्यही भएर हजुरको क्लास चाहिँ विकमा अब 3 टाइम्स अथवा 4 टाइम्स राखौँ कि भन्ने छ मेरो कुरा। मिल्छ। बुधबार तपाईँको फ्री छ भने मिल्छ। वेडनेसडे नि फ्री छ, सन्डे पनि हाम्रो 8:40 मा क्लास सकिन्छ है, त्यसपछि हामी फ्री छौँ सर। सन्डे फेरि मेरो अर्को ठाउँमा कमिटमेन्ट छ, सन्डे मिल्दैन। वेडनेसडे बरु कुन टाइम मिल्छ भन्नु न, म एकचोटि म्यामलाई रिक्वेस्ट गर्छु अथवा सरलाई रिक्वेस्ट गर्छु। वेडनेसडे नै हुन्छ सर। वेडनेसडे हाम्रो के अरे 8:40 मै क्लास सकिन्छ है। हजुर त्यसपछि हजुरको क्लास राख्दा हुन्छ। 8:40 बाट राख्दा हुन्छ वेडनेसडे? हुन्छ सर। हुन्छ, म एकचोटि रिक्वेस्ट गरेर म भन्छु है। सर हजुरले भन्नु, हामी नि डिपार्टमेन्टलाई भन्छौँ है। हजुर म नि भन्छु, तपाईँ नि भन्नु। त्यही त 3 टाइम्स विकमा पढ्यो भने चाहिँ अलि कोर्स पनि अलि अगाडि जान्छ कि जस्तो लाग्यो कि। हैन त्यो मैले जानै ढिलै गरिरह हो, त्यो अगाडि बढाउने त बढी नै हाल्छ। अब
एक्सेप्सन छ कि थ्रोजबाट हेर्नु होला मजाले भएको छ त्यही पनि 3 टाइम्स राखेको मलाई नि राम्रै लाग्यो किनकि एउटा त्यही ल्याब त सेसन अनि हाम्रो दुईटा अब थ्योरी गर्दा राम्रो इक्जामको होला रुटिन आइदिइहाल्छ कि अनएक्सपेक्टेड हुन्छ है अनि त्यही भएर प्रिपेयर चाहिँ पछि हुनु पर्यो ल म नि अलिकति पछि एकदम अगाउ फास्ट जानुभन्दा अहिलेबाट नि बरु होइन बुझेर ल सबै कुरा त्यो नि ठिक हो त्यो राम्रो सजेसन हो म एकचोटि यो नोट गरिसकेँ म यो सोध्छु है हस् सर हुन्छ ल थ्याङ्क यू अनि तपाईँहरू के गर्नु त म यो नोटमा थ्रो र थ्रोजको डिफ्रेन्स सोध्न सकिन्छ है त्यो एकचोटि हेर्नु होला थ्रो भर्सेस थ्रोज त्यो मैले नोटमा हाल्दैछु यो पनि जावा टी पोइन्टको यो कहिलेकै सोध्न सक्छ मैले एउटा टेबल बनाइदिएको छु तपाईँलाई यो हेर्नु होला अनि हाम्रो कति 10 बजीसम्म क्लास होइन पहिला 10-20 सम्म हुन्थ्यो सर आज 10 बजीसम्म हो र पक्नु है रुटिन अनुसार 1 मिनट है कति मिनटको 100 मिनटको हो कि 100 मिनट्स नै होला सर 100 मिनट हो हामी 8:40बाट स्टार्ट गरेर हाम्रो 10 बजी हुनुपर्ने हो कि ए हुन्छ सर 10 बजीसम्म गर्दा नि भयो 1 मिनट है होइन कन्फर्मै गरौँ अनि त्यही अनुसार गरौँ किन त्यो क्लास बिचमा छर्ने कि मैले यहाँ सेड्युल बनाउँदाखेरि केही प्रब्लम गरेँ ए होइन नि यस्तो छ हजुरको पहिला 9 ओ हजुर क्लकबाट हजुर स्टार्ट हुन्थ्यो नि 9बाट त थियो अनि हजुर अनि मेरो 10:20 त्यो सम्म जान्थ्यो हजुर हजुर मेरो अहिले चाहिँ क्लासेसहरू थियो मैले त्यसले 9बाट गर्थेँ 6 मिनटै हुन्थ्यो अहिले चाहिँ 1 मिनट है ल ठिकै छ भोलिबाट अबदेखि 8:40 नै गरौँ न हुन्न 48 नै गरौँ 10 बजे नै इन्ड गर्नुपर्छ भन्ने छैन कहिले काहीँ कुनै टपिक सक्यो भने हल्का एक्सटेन्ड गर्न नि मिल्यो किनभने हजुरको हजुर लास्ट क्लास हो हाम्रो होइन हजुर हजुर यसपछि क्लास छैन त्यो हामी मिलेर जाउँ न पढ्नु है कति मिनटको हो र 100 मिनट्स नै होला सर 100 मिनट 90 minutes हो सर 90 minutes टोटल क्लास पढ्नु है आजलाई त कन्टिन्यू गरौँ न त त्यसो भए 10:20 समय छ भने हुन्छ सर अनि म वेडनेसडेको तपाईँको खाली नै छ बरु म वेडनेसडे पनि लिइदिन्छु अनि फ्राइडे ल्याब जस्तो गरौँ किनकि ठ्याक्कै पढाइराख्यो भने के रमाइलो है अलिकति लाइभ गऱ्यो भने तपाईँलाई नि आइडिया होला नि कहाँनिर कन्फ्युजन छ भनेर ओके सर ल म त्यो सजेसन लिन्छु 1 मिनट होल्ड गरौँ है म एकछिन म्युटमा जान्छु ल अब हामी थ्रेडतिर लागौँ है यहाँसम्म कसलाई केही सोध्नु छ के कन्फ्युजन छ भने भनौँ है अनि एकचोटि एउटा यो पनि हेर्नुहोस् त फाइनल भर्सेस फाइनलाइज यो फाइनल किवर्डको हामीले युज कहाँनिर हेरिसकेका छौँ त सुरुमा हेरिसकेका छौँ फाइनल किवर्ड कहाँनिर युज हुन सक्छ त्यस्तै गरी हाम्रो फाइनली किवर्ड जुन छ हामीले एक्सेप्सन ह्यान्डलिङमा युज गर्छौँ यो चाहिँ इन्टरचेन्ज नगर्नु होला अनि फाइनलाइज भनेर मैले पढाएको छैन सिलेबसमा छैन यो बेसिकली हाम्रो जावामा एउटा डिस्ट्रक्टर टाइपको कन्सेप्ट लिएर आउँछ तपाईँ यिनीहरूको डिफ्रेन्स यसो हेर्नुहोस् न सोध्न सकिन्छ होला इक्जाममा अब मेन्सन त छैन तर जानिरहेको राम्रो अब फाइनल भर्सेस फाइनली त तपाईँलाई इक्जाममा सोध्ने गरेको छ होला प्रोभाब्ली एकचोटि यो फाइनलाइज पनि हेरिदिनु होला यो फाइनल पनि मैले पढाइसकेँ फाइनली पनि पढाइसकेँ एकचोटि यो फाइनलाइज भन्ने यो मेथड हो यो पनि एकचोटि हेर्नु होला तपाईँले ल अनि हल्का अब ब्याक एक्जाम त छ मैले बुझ्छु है अरू साथीहरूलाई नि पार्टिसिपेट हुन अलि रिक्वेस्ट गर्नु पर्यो जस्तो छ ल अब हामी जान्छौँ थ्रेडतिर है सुनिराख्नु भएको छ मेरो आवाज यस सर yes ल अब हामीलाई थाहा छ प्रोसेस र थ्रेडको डिफरेन्स है कहाँ
हामीलाई थाहा छ प्रोसेस र थ्रेडको डिफरेन्स? थाहा छैन सर। ल ल ल हामीले अब मल्टी थ्रेडिङ भन्ने टपिक हेर्छौँ। मैले भनेको थिएँ एक्सेप्सनसम्म म मजाले ढिला पढाएर तपाईँलाई ह्यान्ड टु ह्यान्ड गाइड गर्छु, यसपछि चाहिँ भगाउँछु है। अब भगाउने पालो आइसक्यो ल। हाम्रो मल्टी थ्रेडिङ हिजो नि भनेको थिएँ, अनि आज क्लासको सुरुमा नि सायद भनेको होला मैले। ल नर्मली हाम्रो के हुन्छ त, अब हाम्रो कुनै पनि अब ऱ्यामभित्रै भनौँ न, अब एउटा कुनै मेमोरी स्पेस छ, त्यहाँभित्र के हुन्छ, अथवा ऱ्याम नभनौँ, जाभाको कुरा भइरहेको छ भने हामी जेभिएम भनौँ न। जेभिएम हाम्रो के हो त, सम्झिनु भयो होला, जाभा भर्चुअल मेमोरी है। हाम्रो के छ त, जाभा भर्चुअल मेमोरी छ। यहाँभित्र हाम्रो जाभाको सबै कोडहरू रन भइरहेको हुन्छ विथ द हेल्प अफ जेआरई। जेआरईले रिसोर्सहरू प्रोभाइड गर्छ, तर मेन काम हाम्रो कहाँनिर भइरहेछ, जेभिएम भित्र। अब जेभिएम भित्र हाम्रो थुप्रै एप्लिकेसनहरू रन भइरहेको हुन्छ। एप 1 होला, एप 2 होला, एप 3 होला। त्यसलाई हामी के भन्छौँ त, प्रोसेस भन्छौँ। सपोज प्रोसेस ए, प्रोसेस बी अनि प्रोसेस सी। हामीसँग के छ त, यहाँनिर तीनटा प्रोसेसहरू छन् अथवा तीनटा एप्लिकेसन छ भनेर बुझौँ। इच एप्लिकेसनमा के हुन्छ अथवा इच प्रोसेसभित्र के हुन्छ, एटलिस्ट एउटा सिङ्गल थ्रेड भइरहेको हुन्छ, एउटा सिङ्गल थ्रेड अथवा मल्टिपल थ्रेडहरू चलिरहेको हुन्छ। यो थ्रेडलाई चाहिँ मैले अब कसरी नोट गरेँ त, T1 हैन। अब हरेक थ्रेडलाई T1 अनि T2। यहाँनिर हाम्रो के हुन्छ त, हामीसँग थुप्रैवटा एप्लिकेसन हुन्छ। इच एप्लिकेसनको के हुन्छ त, प्रोसेसहरू हुन्छ। अनि प्रोसेसहरू हाम्रो केले चलिरहेको हुन्छ त, प्रोसेसहरूभित्र कुनै पनि प्रोसेस लिनुहोस्, एटलिस्ट एउटा थ्रेड चाहिँ हुन्छ। जुन हामीले अहिलेसम्म प्रोग्रामहरू लेख्दै जान्छौँ, त्यो प्रोग्रामहरूमा हामीले के हेर्छौँ त, हामीले सिङ्गल थ्रेड चलाइरहेको छौँ हैन। भन्नाले एउटा प्रोसेस हामीले चलाइरहेको छौँ, त्यसमा हामीले एउटा सिङ्गल थ्रेड चलाइरहेको छौँ। प्रोसेस एप्लिकेसन भयो भने त्यसभित्र एटलिस्ट एउटा थ्रेड त हुन्छ नै हैन। हामीले पनि जाभामा अहिलेसम्म कोड चलाउँदाखेरि के भइरहेको थियो त, हाम्रो मेन थ्रेड हामीले चलाइरहेको हुन्छौँ। यो बाई डिफल्ट जाभाले बनाइदिरहेको हुन्छ। यो थ्रेडको नाम हामी के भन्छौँ त, मेन थ्रेड भनेर भन्छौँ। अथवा हाम्रो के पनि हुनसक्छ त, मल्टिपल थ्रेडहरू हुनसक्छ जुन कि एकअर्कासँग इन्टर कम्युनिकेट गरिरहेको हुनसक्छ। मल्टिपल थ्रेडहरू हुन सक्ला जुन कि एकअर्कासँग के गरिरहेछन् त, इन्टर कम्युनिकेसनहरू गरिरहेन सक्छन्। एउटा मल्टी थ्रेडिङ भन्नु टपिक पढ्नु अगाडि हामी के गर्छौँ त, पहिला प्रोसेसहरू हेर्छौँ अनि थ्रेडहरू हेर्छौँ। प्रोसेस भनेको के हो त, एउटा ठुलो पार्ट हो हैन, जसभित्र एटलिस्ट एउटा थ्रेड अथवा मल्टिपल थ्रेडहरू चलिरहेको हुन्छ। अनि हाम्रो थ्रेड भनेको के हो त, एउटा स्मलेस्ट युनिट अफ पार्ट हो हैन, जसले सानो सानो कोडहरू चलाइरहेको हुन्छ। अनि हाम्रो के हुन्छ त, एउटा थ्रेड एटलिस्ट एउटा प्रोसेसमा प्रेजेन्ट हुनु नै पर्छ, मल्टिपलबाट नि हुनसक्छ। अहिलेसम्म हामीले चलाएको भनेको सिङ्गल थ्रेडेड एप्लिकेसन, यानि कि सिङ्गल थ्रेड भएको प्रोसेस हामीले चलाइरहेको हुन्छौँ। अब तपाईँ यसरी हेर्न सक्नुहुन्छ, थ्रेड के हो त, लाइट वेट हो हैन, लाइट वेट हो, सानो सानो काम गरिरहेको हुन्छ। अनि थ्रेडहरूले एउटा कमन मेमोरी स्पेस सेयर गरिरहेको हुन्छ। थ्रेडहरूले एउटा कमन मेमोरी स्पेस सेयर गरिरहेको हुन्छ है। अनि यिनीहरूको इन्टर कम्युनिकेसन अलिकति रिलेटिभली इजियर हुन्छ। एउटा थ्रेडले अर्को थ्रेडसँग सेम मेमोरी स्पेसमा चलिरहेको छ हैन, यिनीहरूले एकअर्कासँग कम्युनिकेट गर्न खासै प्रब्लम आउँदैन। तर जब हामी प्रोसेसतिर हेर्छौँ, प्रोसेसहरू हाम्रो के हो त, प्रोसेसहरू हाम्रो एउटा ठुलो ब्लक हो हैन। यसले के हुन्छ त, एउटा प्रोसेसले अर्को प्रोसेसको मेमोरी स्पेस सेयर गर्दैन। हरेक प्रोसेसको आफ्नै एउटा मेमोरी स्पेस भएर बसिरहेको हुन्छ। हरेक प्रोसेसको आफ्नो एउटा मेमोरी स्पेस हुन्छ हैन। अनि
इन्टर प्रोसेस कम्युनिकेसन चाहिँ अलिकति रिलेटिभली हार्डर हुन्छ हैन। अब यिनीहरू बिच लिङ्केजै छैन भने हामीले यिनीहरू बिच कम्युनिकेसन कसरी गराउने त्यो चाहिँ अलिक कम्प्लिकेटेड हुन जान्छ। त्यो चाहिँ एउटा सानो प्रोसेस र थ्रेडको बिचको डिफरेन्स हो। अब हामी हेर्छौँ एउटा कुनै पनि प्रोसेसमा हामीले मल्टिपल थ्रेडहरू कसरी बनाउन सक्छौँ भनेर। मैले यसलाई हटाइदिएँ। अहिलेसम्म हामीले चलाइरहेको भनेको के हो त? एउटा सिङ्गल थ्रेड मात्रै हो। अहिलेसम्म हामीले चलाएको होइन, एक्सेप्सनसम्म चलाएको भनेको के हो त? हाम्रो सिङ्गल थ्रेड हो। अब थ्रेड भन्नाले एउटा धागो बुझौँ, एउटा This यस्तो class धागो will end in 10 minutes. जसले हाम्रो यो ट्याक्सहरू अथवा बिडहरूलाई यसरी जोइन गरिरहेको हुन्छ। थ्रेड भनेको के होइन, एउटा सिम्पल धागो जस्तो बुझौँ जसले हाम्रो बिड, माला अथवा सब ट्याक्सहरूले यसरी जोइन गरिरहेको हुन्छ। बाई डिफल्ट हाम्रो के भइदिन्छ त? हामीसँग जहिले पनि हुने भनेको कमन एउटा थ्रेड हो जसको नाम हामी मेन राख्छौँ है। हामीसँग जहिले पनि एउटा सिङ्गल बाई डिफल्ट एउटा थ्रेड हुन्छ, त्यसको नाम हामी के राख्छौँ त? मेन थ्रेड राख्छौँ है। हामीसँग के हुन्छ? एउटा मेन थ्रेड हुन्छ जुन कि हामीले नबुझेर पनि यत्तिकै पनि हेलो वर्ल्ड लेखे पनि यो जहिले पनि चल्छ नै। त्यसपछि हामी के गर्न सक्छौँ त? हामी प्रोग्रामेटिकली यसरी अरू थ्रेडहरू हैन प्रोग्राममा यसरी एड गर्न सक्छौँ। एउटा मेन थ्रेड चलिरहेको छ अनि मेन थ्रेडकै हामीले ब्रान्च आउट गरेर अरू थ्रेडहरू यसरी निकाल्न सक्छौँ। कम्पलसरी छैन कि एउटा अर्को कुनै थ्रेड यहीँबाट अरिजिनेट होस् भनेर, कमन पोइन्टबाट होइन कि हामीले मल्टिपल पार्टहरूबाट पनि यसरी थ्रेडहरू ओरिजिनेट गराउन सक्छौँ। अनि यिनीहरू कुन प्याटर्नमा जान्छ त? हरेक थ्रेड जब म बनाउँछु त्यसको नाम इन्डेक्सिङ हुँदै जान्छ। बाई डिफल्ट त्यसको नाम इन्डेक्स भएर जान्छ, यानि कि थ्रेड -0बाट यसको नाम स्टार्ट हुन्छ। सबसे सुरुको थ्रेड हाम्रो मेन थ्रेड हो। मेन थ्रेडबाट जब हामीले यसरी म्यानुअली थ्रेडहरू निकाल्दै जान्छौँ त्यो थ्रेडहरूको नाम जाभाले बाई डिफल्ट कसरी हाल्दै जान्छ त? इन्डेक्सिङबाट थ्रेड 0, थ्रेड 1 अनि त्यस्तै गरी हाम्रो एनवटा थ्रेडहरू यसले बनाउन सक्छ। ठिक छ, मेन थ्रेड भयो। मेन थ्रेडबाट हामी अरू साइड थ्रेडहरू निकाल्छौँ। यो प्रोसेसरलाई हामी के भन्छौँ त? मल्टी थ्रेडिङ भन्छौँ। ल हामी अब मल्टी थ्रेडिङमा आयौँ होइन। अब हाम्रो अरू ल्याङ्ग्वेजहरूमा सी भयो, सी शार्प भयो, अब मल्टी थ्रेडिङको सपोर्ट नहोला, तर हाम्रो जाभामा बाई डिफल्ट के छ त? मल्टी थ्रेडिङको सपोर्ट छ है। आजकल सीमा के मल्टी थ्रेडिङ सपोर्टेड छ र? मैले अब सुनेको थिएँ है हल्ला, सीमा के मल्टी थ्रेडिङ गराएको छ र आजकल? हेलो, थाहा भएन सर, ल ल ल हामीले के सी गरेको छैनौँ र? फर्स्ट सेमिस्टरमा गरेको सर। बिर्सियो मलाई है, ल पुरानै हजुर कुरा सर। केही छैन। अब के भइदिन्छ त हाम्रो थ्रेडहरू? अब इन्डिभिजुअल थ्रेड त हामीले एउटा सिङ्गल थ्रेड चलाइरहेको, अरू थ्रेडहरू हाम्रो कन्करेन्टली यसरी चलिरहेकै हुन्छ है। अनि इच थ्रेडले के गर्छ त? एउटा सेपरेट पार्ट अफ एक्जिक्युसन यसरी डिफाइन गरिदिएर हुन्छ। इच थ्रेडले के गर्छ त? एउटा सेपरेट एक्जिक्युसन पाथहरू यसरी डिफाइन गरिदिरहेको हुन्छ होइन। धन्न यहाँनिर प्रोसेसहरू पनि ल्याएको छ, मैले यो नोट सर हेर्न पाएको छैन। प्रोसेसहरू भनेको के हो त? हेभी वेट टास्क हो होइन। यिनीहरूको आफ्नै एउटा छुट्टै मेमोरी स्पेस हुन्छ होइन। इन्टर प्रोसेस कम्युनिकेसन अलि एक्सपेन्सिभ र लिमिटेड भइदिन्छ होइन। कमन मेमोरी स्पेस सेयरै गर्दैन, त्यसले कम्युनिकेसन ढिला भइदिन्छ। अघिको डायग्राम सम्झिनु होला है। त्यसले हामीसँग के छ त? इफिसियन्ट प्रोग्रामहरू लेख्नलाई हामीसँग मल्टी थ्रेडिङ छ जसले के गर्छ त? सिपियुलाई आइडल हुन दिँदैन अनि इफिसियन्टली युज गर्छ सिपियुलाई, ताकि हाम्रो सिपियु आइडल नहोस् अनि हाम्रो प्रोग्राम स्मुथली र इफिसियन्टली चलोस्। अब हामीसँग के छ त? मल्टी थ्रेडिङ अचिभ गर्नलाई हामीसँग दुईटा मेकानिजम छ। एउटा हामीसँग छ थ्रेड क्लास। 1 मिनट है, होल्ड गर्नु होला।
ल हाम्रो वेडनेसडे चाहिँ 8:40 to 10:20 है। ल फिक्स भइसक्यो। हजुर हजुर मनिषले नै कल गर्नुभयो। ल अब वेडनेसडे हाम्रो 8:40 to 10:20 है। मैले त्यो प्रोबाब्ली BCA को लागि लिने सोचिरहेको थिएँ, तर ठिकै छ, CSRT पनि प्रायोरिटी दिएर CSRT लाई नै लगाइदिउँ। ल हामी कहाँनिर थियौँ? यहाँनिर हामीसँग अब के हुन्छ त, मल्टी थ्रेडिङ अचिभ गर्नलाई हामीसँग दुईटा मेकानिजम छ। एउटा हामी थ्रेड क्लास युज गरेर अचिभ गर्न सक्छौँ, अर्को प्रोसेस हो हामी रनेबल इन्टरफेसबाट हामी मल्टी थ्रेडिङ अचिभ गर्न सक्छौँ। हामी दुईटैको कोड हेरौँ है। पहिला यो मेथडहरुमा जानुभन्दा अगाडि म तपाईलाई ठ्याक्कै कोडहरु देखाइदिन्छु। मल्टी थ्रेड हामीसँग दुईटा मेकानिजम छ है मल्टी थ्रेडिङ अचिभ गर्नलाई। हाम्रो पहिलो मेकानिजम के हो त, हामीले थ्रेड भन्ने क्लासलाई एक्सटेन्ड जब गर्छौं नि, तब हामी यसरी हामी मल्टी थ्रेडिङ अचिभ गर्न सक्छौं। पहिलो मेकानिजम के हो त, बाइ एक्सटेन्डिङ थ्रेड क्लास। अर्को मेकानिजम के हो त, बाइ इम्प्लिमेन्टिङ रनेबल मेथड, सरी रनेबल इन्टरफेस। हामी कि त थ्रेड भन्ने एउटा क्लास छ त्यसलाई इनहेरिट गरेर मल्टी थ्रेडिङ अचिभ गर्न सक्छौं, कि त हामी के गर्न सक्छौं त, रनेबल भन्ने एउटा इन्टरफेस छ त्यसलाई इम्प्लिमेन्ट गरेर हामीले मल्टी थ्रेडिङ अचिभ गर्न सक्छौं। अब मैले तपाईलाई एउटा चोइस दिएँ, तपाईले एक्सटेन्डबाट मल्टिपल इनहेरिटेन्स गर्नुहुन्छ कि पाउनु है। ल मैले तपाईलाई एउटा चोइस दिएँ, एउटा लेफ्ट साइडको छ एउटा राइट साइडको छ, एउटा रेड पिल छ एउटा ब्लू पिल छ। मैले तपाईलाई चोइस दिएँ। अब यहाँसम्म कतिको कन्सेप्ट छ म तपाईलाई यहाँ भनिरहेको छु है, थाहा छ तपाईँ यहाँ थाहा भइहाल्छ। यहाँनिर अब के भइरहेछ त, हामीसँग दुईटा तरिका छ, दुईटै तरिकाले हामीले मल्टी थ्रेडिङ अचिभ गर्न सक्छौं। तर अब तपाईँ एज अ प्रोग्रामर कुन चाहिँ तरिकालाई बढी प्रिफर गर्नुहुन्छ भन्नुहोस् त? 3 minutes. तपाईँ एक्सटेन्डवाला तरिकाले जानुहुन्छ कि इम्प्लिमेन्ट्सवाला तरिकाले जानुहुन्छ? यो कोडलाई, यो तलको कोडलाई इग्नोर हान्दिउँ, हामी सुरुबाट नै गरिहाल्छौँ है। मलाई भन्नुहोस् त, तपाईलाई कुन चाहिँ मेकानिजम ठिक छ, एक्सटेन्ड युज गरेर कि इम्प्लिमेन्ट्स युज गरेर? इम्प्लिमेन्ट होला सर, त्यसले मल्टिपल इनहेरिटेन्स हो सपोर्ट। ठ्याक्कै होइन, तपाईँले एक्ज्याक्टली भन्नुभयो। यहाँनिर के हुन्छ, हामीसँग दुईटा अप्सन छ, दुईटै अभाइलेबल छ। यो इम्प्लिमेन्टवाला अलिकति चलाउन एक दुई स्टेप बढी होला, तर यो बेटर मेथड हो। यो राइटवाला जुन हाम्रो मेथड छ बेटर हो, किनकि अघि हाम्रो साथीले भन्नु भइसक्यो। किनकि यसले गर्दाखेरि के हुन्छ त, हामीले अरू एउटा छुट्टै क्लासहरू एक्सटेन्ड गर्न पाउँछौँ। अरू एउटा क्लासलाई इनहेरिट गर्नको लागि एउटा यसले ठाउँ दिइदिन्छ। तर जब हामीले अब एक्सटेन्ड जुन लेफ्टवाला मेथड छ होइन, लेफ्टवाला तरिका छ, एक्सटेन्ड जब गर्छौँ तब यसले यो ठाउँ नै रिजर्भ गरिदिन्छ। अरू क्लासलाई हामीले इनहेरिट गर्न पाउँदैनौँ लेफ्ट साइडमा। तर हाम्रो जुन राइट साइडमा छ यो एप्रोचले हाम्रो के भइदिन्छ त, हामीले अरू एउटा छुट्टै एउटा क्लासलाई इनहेरिट गर्न पाउँछौँ है। त्यसले बेटर के हो त, यो राइटवाला तरिका हो। अब यहाँनिर यो प्रोग्रामतिर फर्केर आइदिउँ हामी। यहाँनिर हाम्रो के भइरहेछ त, हाम्रो एउटा क्लास छ। पहिलो तरिका है, स्टेप बाई स्टेप जाउँ हामी। सबसे पहिला के गर्ने, कि त थ्रेड भन्ने क्लासलाई एक्सटेन्ड्स गर्ने, कि त रनेबल भन्ने इन्टरफेसलाई इम्प्लिमेन्ट गर्ने। अब दुईटै हामीसँग चाहे थ्रेड क्लास होस् चाहे रनेबल भन्ने इन्टरफेस होस्, दुईटैमा हाम्रो के हुन्छ त, एउटा रन भन्ने मेथड हुन्छ, त्यसलाई हामीले ओभरराइड गर्छौँ। ल यसलाई पनि एउटा छुट्टै टाइपमा हालिदिउँ न त। ल साइड बाई साइड हेरौँ न त। यहाँनिर स्टेपहरू होला है, पाउनु है।